थाल्नु। मैले अगाडिको क्लासमा भनिरहेको छु तिमीहरूलाई स्टेप 1 मा के हुन्छ ब्रिदिङ, अर्थात् इन्स्पिरेसन एन्ड एक्सपिरेसन हुन्छ। त्यसपछि त्यो तानेको ग्यास कहाँ पुग्छ त एल्भियोलाईमा। एल्भियोलाई कहाँ छ त यहाँ लङ्स भित्र छ। अनि यो एल्भियोलाईबाट के हुन्छ त ग्यास एक्सचेन्ज हुन्छ। ग्यास एक्सचेन्ज भइसकेपछि ब्लडले त्यो ग्यासलाई के गर्छ ट्रान्सपोर्ट गर्छ। अक्सिजनलाई चाहिँ टिस्युसम्म लैजान्छ अनि टिस्युमा निक्लेको कार्बन डाइअक्साइडलाई चाहिँ बाहिर निकाल्छ। त्यसपछि के हुन्छ त त्यो कार्बन डाइअक्साइड फेरि बाहिर फालिन्छ अनि सेलभित्र गएको अक्सिजनले चाहिँ के गर्छ त्यहाँभित्र सेलुलर रेस्पिरेसन गर्छ अनि जहाँबाट चाहिँ के हुन्छ त इनर्जी प्रोड्युस हुन्छ। जसलाई हामी एटिपी पनि भन्छौँ है त। त्यो त हामीले अगाडि क्लासमा पनि डिस्कस गरिसक्यौँ। आज चाहिँ हामी के गर्छौँ त यसको पुरै एनाटोमी पढ्छौँ। एनाटोमीमा हामी के पढ्छौँ त जस्तै सुरुमा हामी नोज एन्ड प्यारानेजल साइनसेस जुन हामीले अस्तिको क्लासमा पुरै कभर गरिसकेका छौँ, तर पनि म एकचोटि फेरि यसलाई स्टार्ट गर्छु है त। यतिको सुनिन्छ ल। नोज एन्ड प्यारानेजल अझै अलि साउन्ड बढाउनु पर्यो तपाईको। घरै थर्किन थाल्यो अलिकति सानो सुनिन्छ है त। यतिको सुनिन्छ होला है ल। नोज एन्ड प्यारानेजल साइनसेस अनि हामीले नोजको बारेमा चाहिँ अघिल्लो क्लासमा डिटेलमा कुरा गरिसकेका छौँ। त्यसपछि नोज पछि के आउँछ त हेर फ्यारिङ्स। यहाँ फिगरमा तिमी देख्न सक्छौ यो नोजको ओपनिङलाई के भन्छ नस्ट्रिल, जुन माउथको ओपनिङ भन्दा ठ्याक्क माथिपट्टि छ है। नाक कहाँ छ मुख कहाँ छ सबैलाई थाहा छ है। अनि यो नाक र मुख भित्रको क्याभिटीलाई हामी रेस्पेक्टिभली के भन्छौँ त नेजल क्याभिटी अनि मुख भित्रको लागि भन्छौँ ओरल क्याभिटी। अनि यो नेजल क्याभिटी र ओरल क्याभिटीको बीचमा यसरी बोन बसेको हुन्छ। अगाडिपट्टि यसलाई भन्छौँ हार्ड प्यालेट, पछाडिपट्टि सफ्ट प्यालेट अनि पछाडिपट्टि तोन्द्रुङ्ग झुन्डेको एउटा सानो स्ट्रक्चर हुन्छ जसलाई हामी भन्छौँ युभुला है त। यसले के बनायो त यो पुरै स्ट्रक्चरले के बनायो त नेजल क्याभिटीको लागि फ्लोरको काम गर्यो अनि ओरल क्याभिटीको लागि रुफको काम गर्यो है त। त्यस्तै गरेर हामी त आज कुरा के को मात्र गर्ने नेजल क्याभिटीको मात्र गर्ने। जस्तै नेजल क्याभिटीको फ्लोर केले बनाउँछ भने केले भन्नु पर्यो त यो म्याक्जिला बोन अनि यो प्यालाटाइन बोन, किनभने यो प्यालेट हो भनेपछि नेजल क्याभिटीको फ्लोर केले बनायो त दुईटा बोनले म्याक्जिला र प्यालाटाइन बोनले। उसो भए नेजल क्याभिटीको रुफ केले बनाउँछ त भने हो यो बोनले। यहाँ देख्न सक्छौ यो बोनलाई हामी के भन्छौँ त क्रिबिफर्म प्लेट अफ इथमोइड। यो मैले अघिल्लो क्लासमा पनि भनिसकेको छु हो। त्यसपछि यो नेजल क्याभिटीको यो के भयो त ओपनिङ, यसलाई के भन्यौँ त हामीले नस्ट्रिल। अनि यो पुरै के भयो त नेजल क्याभिटी। अनि यो भित्र गएपछि यो पनि के भयो त नस्ट्रिल, तर यो कस्तो नस्ट्रिल बाहिरको एक्सटर्नल भित्रको इन्टर्नल। अब ध्यान देऊ है त यो नस्ट्रिल भन्दा पछाडिको यो पार्टलाई हामी के भन्छौँ त फ्यारिङ्स। यो फ्यारिङ्स चाहिँ कस्तो खाले स्ट्रक्चर हो भन्दा यो चाहिँ नाकको पछाडि पनि रहेछ हेर, मुखको पछाडितिर रहेछ। अनि यो स्ट्रक्चर्सलाई हामीले के भन्छौँ ल्यारिङ्स। अनि यो ल्यारिङ्सको पछाडि पनि छ हेर त, यो ल्यारिङ्सको पछाडि भएको यो भागलाई हामी के भन्छौँ ल्यारिङ्गो फ्यारिङ्स। त्यस्तै गरेर यो मुखको पछाडि भएकोलाई हामीले यो भागलाई हामी के भन्छौँ त ओरो फ्यारिङ्स। अनि यो नाकको ट्याक्क पछाडि भएकोलाई हामी के भन्छौँ नेजो फ्यारिङ्स है त। त्यसपछि फ्यारिङ्स पछि के आउँछ भन्ने कुरा गरौँ है त। जस्तै मैले तिमीहरूलाई के भनेको थिएँ नाकबाट हावा गयो, हावा गएपछि यो के हुन्छ त फ्यारिङ्स हुँदै कहाँ जानुपर्छ ल्यारिङ्सतिर जानुपर्छ अनि यो ट्र्याकियामा जानुपर्छ। भने मुखबाट खाएको खानेकुरा चाहिँ कहाँ जानुपर्छ त फ्यारिङ्स हुँदै इसोफ्यागसतिर जानुपर्छ। फिगरमा इसोफ्यागस छैन है त। अब मलाई भन त इसोफ्यागस र ट्र्याकियामा के फरक छ भने के भन्छौ त इसोफ्यागसमा कार्टिलेज हुँदैन, नर्मली कोल्याप्स भएर बस्छ, यसमा हावा जेनरली छिर्दैन। तर ट्र्याकियामा के हुन्छ हेर त ट्र्याकिया अनि ल्यारिङ्समा के हुन्छ कार्टिलेज हुन्छ। र कुनै पनि रेस्पिरेटरी सिस्टममा कुन कार्टिलेज हुन्छ त हाइलिन कार्टिलेज एक्सेप्ट ECC भनेको इपिग्लोटिस कर्निकुलर ट्रक्युनिफर्म जुन हामी अहिले डिटेलमा कुरा गर्छौँ है। अनि भएर के फाइदा छ त भन त कार्टिलेज भएर के फाइदा छ? कार्टिलेज भयो भने यो रेस्पिरेटरी ट्र्याक्ट क्लोज हुन पाउँदैन, अर्थात् कोल्याप्स हुन पाउँदैन। किनभने हामीले सास त तान्ने फाल्ने गरिरहनु पर्छ, नत्र फेरि कोल्याप्स भइदियो भने हामीले सास फेर्न सक्दैनौँ अनि हामी आफै कोल्याप्स हुन्छ हो। त्यसैले के हुनु पर्यो त हेर, एउटा भनेको ट्र्याकिया, अर्को भनेको इसोफ्यागस। ट्र्याकियाको त नामै के हो भन त विन्ड पाइप हो, भनेपछि त्यहाँबाट के जानु पर्यो त हावा। अनि इसोफ्यागसको त नामै के हो त फुड पाइप, भनेपछि त्यहाँबाट के जानु पर्यो त फुड।
हो त्यसकै कुरा हामी अहिले डिटेलमा गर्छौँ। अब सुरु चाहिँ कहाँबाट गरौँ त? नोज एन्ड प्यारानाजल साइनसेसबाट सुरु गरौँ है त। ल अब हेर त, जस्तै ल यो एउटा सानो फिगर जस्तो हो है, यो अलिकति नबुझिने फिगर छ, म आफै बनाउँछु फेरि हेर है त। जस्तै यो दुईटा के भयो त, यो नाकको प्वाल, यो अर्को नाकको प्वाल। नाक त एउटै तर प्वाल दुईटा। अनि यो ओपनिङलाई के भन्यौँ? नस्ट्रिल। यो ओपनिङलाई पनि के भन्यौँ? नस्ट्रिल। जुन बाहिरपट्टि छ दुवैलाई के भन्यौँ? एक्सटर्नल नस्ट्रिल। अब ध्यान दिऊ, दुईटा नाकको प्वालको बिचमा तिमीले हेऱ्यौ भने एउटा यस्तो सेप्टम छ, एउटा यस्तो सेप्टम छ। यो सेप्टमले नाकलाई दुई भागमा डिभाइड गरेर त यो पुरै नेजल क्याभिटीलाई, यो त पुरै नेजल क्याभिटी हो, यो पुरै नेजल क्याभिटीलाई के गर्यो त्यसले दुई भागमा डिभाइड गर्यो। एउटालाई भने मानम यो लेफ्ट हो, यो राइट हो, यो लेफ्ट नस्ट्रिल, यो राइट नस्ट्रिल भने लेफ्टतिरको यो क्याभिटीलाई के भन्छौ त तिमीले? लेफ्ट नेजल च्याम्बर। अनि यो राइटतिरकोलाई के भन्छौ त? राइट नेजल च्याम्बर। अनि यो नाकको भित्रको ओपनिङ, यो इन्टर्नल नस्ट्रिल भयो। भनेपछि हामीले कुरा गर्नुपर्ने भनेको के रहेछ त? यति च्याम्बर चाहिँ के रहेछ त? यो लेफ्ट नेजल च्याम्बर अनि यो राइट नेजल च्याम्बर। कुनै पनि एउटा कोठालाई इमेजिन गर, क्याभिटी भनेको कोठा है त। अब त्यो कोठामा के हुन्छ त? वाल हुन्छ, डिफ्रेन्ट वालहरू हुन्छ। यो ठ्याक्कै तिम्रो बडीलाई जस्तै यहाँबाट यसरी काटिदियो भने के हुन्छ? तिम्रो बडी लेफ्ट र राइट हाफमा डिभाइड हुन्छ, बिकज वी आर बाइलेट्रली सिमेट्रिकल। भनेपछि यो लेफ्ट र राइटमा छुट्टियो भने चाहिँ बडीको नजिकैको भाग यो भयो, अनि अलिकति टाढा यो गयो, अलिकति टाढा यो गयो। भनेपछि जुन नजिकको पार्ट छ हामी त्यसलाई के भन्न सक्छौँ? मिडियल वाल। यो रातो मैले देखाएको यो के हो त? मिडियल वाल। उसो भने निलो के होला त? ल्याटरल वाल। मिडियल वाललाई त हामीले के पनि भन्न सक्छौँ त? सेप्टम। यसलाई हामी के पनि भन्न सक्छौँ त? सेप्टम है त। अब ल हेर, यो नाकमा जस्तै मैले यसरी राइट र लेफ्ट यसरी काट्दिएँ, नाक काटेपछि यस्तो देखियो है त। ल हेर, यो नाकको टुप्पो भयो हो, यो अनि ओठ भयो, यो भित्रको दाँत भयो, यो प्यालेट भयो, त फ्लोर। ल हेर त, प्यालेटमा कुन बोन छ त? हेर, म्याक्जिला छ। ल हेर त, म्याक्जिला छ। त्यस्तै भुमर चाहिँ माथि छ तर प्यालाटाइन बोन छ। यसले तिमीलाई सोध्छ नेजल क्याभिटीको फ्लोर अथवा ओरल क्याभिटीको रुफ केले बनाउँछ भने तिमीले के भन्नु पर्यो त? म्याक्जिला एन्ड प्यालाटाइन बोन। यसले केलाई छुट्यायो त? माथि नेजल क्याभिटी अनि तल ओरल क्याभिटीलाई छुट्यायो। अब ध्यान दिऊ, कुनै पनि कोठा सम्झ्यो, एउटा कोठामा फ्लोर छ भने माथि के छ? रुफ पनि छ। यसको लागि रुफ के हो त? होरी यो चिज भयो रुफ हो। अझ यसलाई पनि मान्न सकिन्छ रुफ हो। यति पार्ट के भयो त? रुफ। यो रुफमा केले बनाएको त? प्लेट अफ इथमोइड। एउटा इथमोइड भन्ने बोन हुन्छ हाम्रो फेसमा। यो इथमोइड बोनको प्रिब्रिफर्म प्लेट मैले अगाडि पनि भनिरहेको छु तिमीहरूलाई। यो प्रिब्रिफर्मको मिनिङ के हो त? झिली जस्तो हुन्छ यो। अनि यहाँबाट चाहिँ पछि मैले अहिले देखाउँछु अल्फेक्टरी नर्भ यसरी ब्रेनतिर जान्छ, किनभने यहाँभन्दा माथि त के छ? तिम्रो ब्रेन छ हो। योभन्दा माथिको यो मैले हरियोले देखाएको पार्टमा त के हुनुपर्छ? ब्रेन हुनुपर्छ हो। ल भनेपछि हामीले रुफ र फ्लोरको कुरा गर्यौँ। अब वालको कुरा गरौँ। वाल त दुवै वाल एकैचोटि देखिँदैन। हामीले अहिले मैले तिमीहरूलाई यो निलोले देखाएको यति हो, यो भाग सबै के हो त? हेर त, यो भाग के हो त? मिडियल वाल हो। मिडियल वाललाई हामी के पनि भन्छौँ? सेप्टम पनि भन्छौँ। र यो सेप्टम केले बनाउँछ भनेर सोध्छ है त। सेप्टम केले बनाउँछ भने तिमीले के भन्नु पर्यो त? मैले अघिल्लो क्लासमा भनेको छु सेप्टल कार्टिलेज हुँदो रहेछ। हेर, अगाडिपट्टि के हुन्छ? कार्टिलेज हुन्छ, कुरकुरे हड्डी हुन्छ। यो के हो त? सेप्टल कार्टिलेज। यो कस्तो खाले कार्टिलेज हो? हाइलिन कार्टिलेज। यो कस्तो खाले कार्टिलेज हो? हाइलिन कार्टिलेज। त्यस्तै गरेर यो सेप्टल कार्टिलेजको अलिकति यता हेऱ्यो भने के छ त? माथिपट्टि यो के हो त? परपेन्डिकुलर प्लेट अफ इथमोइड। यो के रहेछ त? परपेन्डिकुलर प्लेट अफ इथमोइड। यहाँनिर के छ त? परपेन्डिकुलर प्लेट अफ
इथमोइड अनि यो दुवैको मुनिपट्टि के छ त यहाँनिर हेऱ्यो भने भोमर भन्ने बोन छ। ल हेर त भोमर भन्ने बोन छ। त्यस्तै गरेर अलिकति छेउमा नेजल बोन पनि देखाएको छौ तिमीले हो। त्यसले तिमीलाई सोध्देला नेजल सेप्टम केले बनाउँछ भने के भन्ने त इट इज अ बोनी कार्टिलेजिनस स्ट्रक्चर। कुन कार्टिलेज? सेप्टल कार्टिलेज। कुन बोन? परपेन्डिकुलर प्लेट अफ इथमोइड माथिपट्टि अनि भोमर तलपट्टि प्लस अरू पनि हुन सक्छन् जुन हामीलाई चाहिँदैन। त्यसैले तिमीले मेन नाम के सम्झिनु पर्यो त परपेन्डिकुलर प्लेट अफ इथमोइड अनि भोमर भनेर सम्झिन पर्यो है त। यो भयो नेजल क्याभिटीको नेजल क्याभिटीलाई दुईटा च्याम्बरमा डिभाइड गर्ने नेजल सेप्टम। भनेपछि यहाँ भन्दा उतापट्टि के छ त लेफ्ट नेजल च्याम्बर, यतापट्टि के होला त पक्कै पनि राइट नेजल च्याम्बर। अनि ल यो चाहिँ के हो त ल्याटरल वाल हो है त। यो चाहिँ के हो त ल्याटरल वाल हो। यो पनि सेम छ। ल हेर यो के हो त यो के हो त नस्ट्रिल भनेको ओपनिङ हो। यो यहाँबाट बिस्तारै हावा यसरी जान्छ हो। अनि नेजल सेप्टम र ल्याटरल वालको बिचको क्याभिटीबाट यसरी हावा फ्यारिङ्सतिर जानुपर्छ भन्ने बित्तिकै तिमीले ल्याटरल वालमा चाहिँ के ध्यान दिनुपर्छ भने ल्याटरल वालमा तीनवटा बोन हुन्छ हेर है त। माथिपट्टिको बोन के भने सुपेरियर टर्बिनेट। यसलाई के भने मैले सुपेरियर टर्बिनेट। बिचकोलाई के भन्ने त उसो भने मिडल टर्बिनेट। बिचकोलाई के भन्ने त मिडल टर्बिनेट। अनि तलकोलाई के भन्ने त उसो भने इन्फेरियर टर्बिनेट। तलकोलाई के भन्ने त इन्फेरियर टर्बिनेट है त। अब हेर अब तिमीले ध्यान दिनुपर्ने भनेको यो के हो त ल्याटरल वाल हो। त्यसपछि अनि यहाँनिर एउटा अक्षर देखेछौ तिमीले हेर त राम्रोसँग। यहाँ CHOANA देख्यौ हेर त यहाँनिर CHOANA लेखेको छ नि। यो भनेको के हो त इन्टर्नल नस्ट्रिल हो। यो भनेको के रहेछ त इन्टर्नल नस्ट्रिल रहेछ। यो भनेको के रहेछ त इन्टर्नल नस्ट्रिल। यो बाहिरको यो चाहिँ के हो त एक्सटर्नल नस्ट्रिल। एक्सटर्नल नस्ट्रिलदेखि इन्टर्नल नस्ट्रिलसम्म फैलिएको सबै स्ट्रक्चरलाई के भन्ने त नेजल क्याभिटी। यो नेजल क्याभिटीको मिडियल वाल भनेको सेप्टम, ल्याटरल वाल भनेको ल्याटरल वाल नै। मिडियल वाल केले बन्दो रहेछ त बोन र कार्टिलेजले। कुन बोन? परपेन्डिकुलर प्लेट अफ इथमोइड एन्ड भोमर। कुन कार्टिलेज? हाइलिन कार्टिलेज। अनि ल्याटरल वाल केले बन्दो रहेछ त तीनटा बोनले सुपेरियर टर्बिनेट, मिडल टर्बिनेट, इन्फेरियर टर्बिनेट। तीनटा बोन हुन्छ कि छवटा बोन हुन्छ त छवटा, किनभने ल्याटरल वाल पनि दुईटा छ हो। राइटतिर तीनटा सुपेरियर टर्बिनेट, मिडल टर्बिनेट र इन्फेरियर टर्बिनेट। टर्बिनेटलाई हामी अर्को शब्दमा के पनि भन्छौँ त कोन्का पनि भन्छौँ। CONCHA कोन्का है। यो दुईटामा स्पेलिङमा नझुक्किने है त। एउटा कोन्का एउटा CHONA चोना पनि भन्छन्, कसैले कोना पनि भन्छन् है। कुरा एउटै हो है त। ल यो के भयो त ल्याटरल वाल भयो। अब हेर ल यो हामी अब के कुरा गर्छौँ त नोजको है त। ल हेर नोज कुनै हाम्रो रेस्पिरेटरी सिस्टममा जहिले पनि कुन इपिथेलियम छ भनेर कुन भन्नु पर्यो त रेस्पिरेटरी इपिथेलियम। कुन इपिथेलियम छ भन्ने यसको नामै के हो त रेस्पिरेटरी इपिथेलियम है त। यसको नाम के रहेछ रेस्पिरेटरी इपिथेलियम है त। अब ध्यान दिनुपर्ने कुरालाई है त यो कुन इपिथेलियम रहेछ स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। मैले यसलाई सर्टकटमा के लेख्छु स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। यसलाई मैले के लेखेँ त स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। र यसलाई हामी के पनि भन्छौँ सजिलोको लागि रेस्पिरेटरी इपिथेलियम। यसलाई हामी के पनि भन्ने त
रेस्पिरेटरी इपिथेलियम है त रेस्पिरेटरी इपिथेलियम है त ल अब अर्को ध्यान दिनुपर्ने कुरा के रहेछ त ल हेर है त अब मैले यहाँ भनेको छु नोज इज डिभाइडेड इन्टु एक्सटर्नल लेयर्स अथवा एक्सटर्नल नस्ट्रिल nasal cavity and internal layers अनि अब एक्सटर्नल लेयर्स र इन्टर्नल लेयर्स को बारेमा त धेरै हामीले कुरा गर्नै परेन है अब हामीले के को बारेमा कुरा गर्नु पर्यो त nasal cavity को बारेमा कुरा गर्नु पर्यो है त अब nasal cavity मा हेर फेरि nasal cavity मा के हुन्छ त is divided into two nasal chambers by a nasal septum A nasal septum is the medial wall of each nasal chamber. See, यो के भयो त एक्सटर्नल नस्ट्रिल यो के भयो त एक्सटर्नल नस्ट्रिल दुईटै एउटा राइट एउटा लेफ्ट यो दुईटा बीचमा यहाँ के छ त यो nasal septum यो के भयो medial wall यो के भयो lateral wall अनि यो के भयो त राइट nasal chamber यो के भयो त लेफ्ट nasal chamber ल हेर है त अब nasal septum को बारेमा थोरै कुरा गरौँ है त हेर त nasal septum is a bony cartilaginous structure जसमा कुन कार्टिलेज कुन बोन छ यसमा भएको कार्टिलेज को नाम के septal cartilage which is a type of hyaline cartilage यो कुन कार्टिलेज रहेछ hyaline cartilage अनि कुन बोन छ भने कुन भन्ने भोमर एन्ड परपेन्डिकुलर प्लेट अफ इथमोइड भन्ने अरु पनि बोन हुन सक्छन् तिमीलाई चाहिदैन है त अनि यो nasal cavity को रूफ केले बनाउँछ त ल हेर त क्रिबिफर्म प्लेट अफ इथमोइड ले बनाउँदो रहेछ रूफ कसले बनायो क्रिबिफर्म प्लेट अफ इथमोइड हेर त जहाँ यो प्लेट आउँछ नि त्यहाँ पछाडी के आउँदो रहेछ त इथमोइड आउँदो रहेछ के त्यसैले तिमी झुक्किन भएन है त यहाँनिर कहिलेकाहीँ तिमीलाई अप्सनमा परपेन्डिकुलर प्लेट अफ भोमर भनिन्छ दैट इज रङ के हुन पर्यो त परपेन्डिकुलर प्लेट अफ इथमोइड हुनु पर्यो अनि फ्लोर त केले बनाउँछ भने चाहिँ मैले हेर त प्यालाटाइन बोनले अनि म्याक्जिलाले अगाडिपट्टि म्याक्जिला पछाडिपट्टि प्यालाटाइन बोन अनि ल्याटरल वालमा के पाइदो रहेछ त हेर त नाजल टर्बिनेट्स अथवा यसलाई हामी के पनि भन्छौँ कोन्का पनि भन्छौँ जुन तीनवटा थियो सुपेरियर मिडल र इन्फेरियर जस्तै मैले यहाँनिर देखाएको थिएँ ल हेर सुपेरियर ल हेर त यहाँनिर सुपेरियर मिडल र इन्फेरियर यिनीहरू अब ध्यान दिनुपर्ने कुरा है त यो सुपेरियर टर्बिनेट र मिडल टर्बिनेट भनेको इथमोइड बोनकै पार्ट हो यो के रहेछ त इथमोइड बोनकै पार्ट रहेछ तर इन्फेरियर टर्बिनेट भनेको चाहिँ छुट्टै बोन हो दिस इज इन्डिपेन्डेन्ट बोन यो भन्न खोजेको के हो त अब ध्यान दियो है त आईबाट इन्फेरियर आईबाट इन्डिपेन्डेन्ट भनेर सम्झिनु यो भन्न खोजेको के हो भने जस्तै हाम्रो शरीरमा कतिवटा हड्डी छ भन त 206 वटा हड्डी छ 206 वटामा हामीले हरेक बोनलाई गनेर पुराको हो नि त हो चाहिँ हामीले सुपेरियर कन्का त्यसमा जोड्या छैनौं मिडल त्यसमा जोड्या छैनौं किनभने यो कसकै पार्ट हो इथमोइडको र इथमोइड बोन कतिवटा छ एउटा अनि यसको चाहिँ धेरै चटकहरू हुँदो रहेछ हेर त इथमोइडकै के हुँदो रहेछ त क्रिबिफर्म प्लेट पनि इथमोइडकै हुँदो रहेछ परपेन्डिकुलर प्लेट पनि इथमोइडकै हुँदो रहेछ अनि मिडल टर्बिनेट र सुपेरियर टर्बिनेट पनि इथमोइडकै हुँदो रहेछ हो त्यसैले सबैलाई बोनमा जोड्न थाल्यो भने त कति बोन पुग्छ त्यसैले हामीले जम्मा कतिवटा बोन छ 206 त्यसमै के पर्यो त सुपेरियर र मिडल पनि पर्यो भने इन्फेरियरमा के हुन्छ त ध्यान देऊ त इन्फेरियर टर्बिनेट भनेको छुट्टै बोन हो यसको आफ्नै नाम हो इन्फेरियर टर्बिनेट इज इन्डिपेन्डेन्ट बोन यो कुनै पनि बोनको पार्ट होइन यो इन्फेरियर कतिवटा छ त दुईटा त्यसैले इन्फेरियर टर्बिनेट बाहेक हाम्रो शरीरमा कतिवटा हड्डी छ भने कतिवटा भन्नु पर्यो 204 वटा किनभने यो त कतिवटा छ दुईटा छ अहिले तिमीले के बुझ्यौ त ल्याटरल वालमा 3टा बोन हुँदो रहेछ राइट ल्याटरल वालमा 3टा लेफ्ट ल्याटरल वालमा 3टा त्यो 3टाको नाम माथिदेखि तलतिर माथि सुपेरियर र मिडल जुन कसको पार्ट रहेछ इथमोइडको अनि तल कुन रहेछ इन्फेरियर टर्बिनेट जुन आफै छुट्टै बोन रहेछ है त ल यो भयो ल्याटरल वालको कुरा भनेपछि हामीले नोजलाई कसरी कुरा गर्यौ त नोज
लाई हामीले यसरी कुरा गऱ्यौँ हेर त, एक्सटर्नल नस्ट्रिल देखि इन्टर्नल नस्ट्रिल सम्म फैलिएको सबै क्याभिटीलाई भन्ने नेजल क्याभिटी, त्यो नेजल क्याभिटीलाई दुईटा नेजल च्याम्बर लाई डिवाइड गर्ने स्ट्रक्चर which is a bony cartilaginous, this is called nasal septum which forms the medial wall of each nasal chamber। अनि हामीले medial wall को पनि कुरा गर्यौं, lateral wall को पनि कुरा गर्यौं। अब जाउँ नेक्स्ट लाएर, अब यो फेरि मैले यहाँ कुन वाल देखाए ल भन त, मिडियल वाल होला कि ल्याटरल वाल होला, जुन पनि हुन सक्छ नि, तर तिमीले कसरी थाहा पाउँछौ भने मिडियल वाल चाहिँ सिधा सम्म हुन्छ, तर ल्याटरल वालमा चाहिँ बोन निक्लेको बाहिर जस्तो देखिन्छ। जस्तै यो फोटोमा हेर तिमीले, यहाँनिर हेर त्यही बोन निक्लेको जस्तो देखियो नि, भन्ने बित्तिकै यो त के हो, कन्का हो, दुईटा यहाँनिर अर्को छ तीनटा, यो कन्का हो भन्ने बित्तिकै पक्कै पनि, अथवा यो टर्मिनेटर भन्ने बित्तिकै कुन वाल देखाएको हो त मैले, ल्याटरल वाल। मिडियल देखाए पनि हुन्छ, ल्याटरल देखाए पनि हुन्छ है, यसमा कसै फरक पर्दैन। अब मैले के गर्न गइरहेको छु त ल हेर त, यो नेजल क्याभिटी हो ल हेर है त, यो नस्ट्रिल, यो नस्ट्रिल है त, यो नस्ट्रिल देखि यो नस्ट्रिल सम्मको बीचको सबै यो मैले निलोले यसरी देखाएको यो सबै के हो त, नेजल क्याभिटी हो, अथवा सिम्पली भने एउटा नेजल च्याम्बर। राइट पनि हुन सक्छ, लेफ्ट पनि हुन सक्छ है त। अब यसलाई मैले फंक्सनली तीन भागमा डिवाइड गर्छु र त, यसलाई मैले फंक्सनली लेखेको छु तीन भागमा डिवाइड गर्छु। यहाँनिर जुन हरियो देखिया छ नि, ठ्याक्कै एक्सटर्नल नस्ट्रिलको नजिकै हरियो देखेकोलाई मैले के लेखेको छु हेर त, वेस्टिब्युल। यसलाई के लेखेको छु हेर त, वेस्टिब्युल। यसलाई भन्ने वेस्टिबुलर रिजन, यसलाई के भन्ने, वेस्टिबुलर रिजन। यहाँ हेर्यौ भने तिमीले यहाँ सानो सानो रौँ देख्छौ हेर त, यहाँनिर हेर त सानो सानो रौँ हुन्छ, मान्छेको कसैको त नाकको बाहिर नै रौँ निस्किरा हुन्छ है। ल हेर त यहाँ के रहेछ त, रौँ देखिया रहेछ। अब यो हरियो भागलाई भन्ने वेस्टिब्युल, हरियो भागलाई के भन्ने, वेस्टिब्युल, अथवा यसको अर्को नाम के भन्न सक्छु त मैले, वेस्टिबुलर रिजन। यसलाई के भन्न सक्छु त मैले, वेस्टिबुलर रिजन। यसको काम के होला त, यहाँ के रहेछ त, हेयर रहेछ ल हेर, रौँ छ, रौँ छ भन्ने बित्तिकै यसले तिम्रो सास तान्दाखेरि, अब नेपालमा त झन् अब कुरै नगरौँ, कति छ पल्युसन कति छ है, तिमीले सास तान्दा हावा मात्रै जाँदैन, हावामा के पनि जान्छ, धुलो पनि जान्छ। यो धुलो गएर यो हेयरमा टाँसिन्छ, अथवा ठुलो ठुलो धुलो यहाँबाट भित्र छिर्न सक्दैन। भन्ने बित्तिकै यसले के को काम गर्यो त भन त मलाई, फिल्टर गर्ने काम गर्यो। त्यसैले हामीले यो वेस्टिब्युललाई फिल्टरिङ युनिट पनि भन्न पाउँछौँ। यो वेस्टिब्युललाई के भन्ने, फिल्टरिङ युनिट पनि भन्न पाउँछौँ। अब अनि यो अल्फ्याक्टरी रिजन भनेर मैले एउटा देखाएको छु निलोमा हेर, त्यहाँ यो माथिको भाग हेर त, यहाँनिर अल्फ्याक्टरी रिजन भनेर देखाएको छु। यो अल्फ्याक्टरी रिजन भन्ने बित्तिकै यसको काम के हो, अल्फ्याक्सन भनेको स्मेल, यसले सुँघ्ने काम गर्छ। किनभने नाकको मेन काम के हो त, सास तान्ने र सास फाल्ने। त्यो सँगसँगै नाकको सेकेन्डरी जब के हो त, स्मेल। अनि के गर्ने रहेछ त, सुँघ्ने रहेछ। यसले यहाँनिर के छ त, अल्फ्याक्टरी रिजन। बाँकी मैले यो देखाएको यो सबै के हो त, रेस्पिरेटरी रिजन। रेस्पिरेटरी रिजन इज हाइली भास्कुलर रिजन। अब हामी इन्डिभिजुअलको कुरा गरौँ है त। रेस्पिरेटरी रिजनमा के हुँदो रहेछ त, डिफ्रेन्ट टर्बिनेट्सहरू हुँदो रहेछ। अनि अल्फ्याक्टरी रिजनको बारेमा कुरा गऱ्यौँ भने अलिकति तिमीले जान्न पर्ने, जस्तै हामीले यो ओरल क्याभिटीको म्युकोसालाई के भन्छौँ, ओरल म्युकोसा। त्यसै नेजल क्याभिटीको म्युकोसालाई पुरैलाई के भन्छौँ होला त, नेजल म्युकोसा। यसलाई के भन्छौँ त, नेजल म्युकोसा। अब ध्यान दिन पर्ने कुरा हेर है त, पहिला पनि पढि भयो है, त्यही भएर मैले अलिक छिटो गर्न खोजिरहेको छु है। नेजल म्युकोसा, नेजल म्युकोसाको सबै म्युकोसालाई हामी भन्छौँ रेस्पिरेटरी म्युकोसा। वेस्टिब्युलकोलाई पनि भनेर है त, सबैलाई के भन्ने, रेस्पिरेटरी म्युकोसा। यहाँ कुन इपिथेलियम पाइन्छ, रेस्पिरेटरी इपिथेलियम भने। यो अल्फ्याक्टरी रिजनमा भएकोलाई चाहिँ के भन्ने त, अल्फ्याक्टरी रिजनमा भएकोलाई के भन्ने त, अल्फ्याक्टरी म्युकोसा। र अल्फ्याक्टरी म्युकोसाको अर्को नाम छ
अल्फ्याक्टरी म्युकोसाको अर्को नामलाई के भन्ने स्नेडेरियन मेम्ब्रेन, यसलाई के भन्ने स्नेडेरियन मेम्ब्रेन भन्ने है त। स्नेडेरियन मेम्ब्रेन भनेको के रहेछ त रेस्पिरेटरी म्युकोसा होइन, कुन म्युकोसा रहेछ त अल्फ्याक्टरी म्युकोसा, यसको नाम के रहेछ त अल्फ्याक्टरी म्युकोसा है त। र तिमीले ध्यान दिन पर्ने यो अल्फ्याक्टरी रिजनमा एउटा इम्पोर्टेन्ट ग्ल्यान्ड पनि छ, त्यसको नाम कहिलेकाहीँ तिमीहरूलाई एक्जाममा सोध्न सक्छ र जसलाई हामी भन्छौँ अल्फ्याक्टरी ग्ल्यान्ड अथवा यसको नाम हो बाउम्यान्स ग्ल्यान्ड। यसको नाम के रहेछ बाउम्यान्स ग्ल्यान्ड। तिमीहरूले बाउम्यान्स क्याप्सुल पढेको हुन्छौ, त्यो चाहिँ कहाँ हुन्छ त किडनीमा हुन्छ। बाउम्यान्स ग्ल्यान्ड कहाँ हुन्छ भने नोजमा हुन्छ, नोजको पनि कहाँ हुन्छ त अल्फ्याक्टरी रिजनमा हुन्छ भन्नु पर्यो है त। अनि यो बाउम्यान्स ग्ल्यान्ड भयो। अनि अब तिमीले ध्यान दिनुपर्ने नाकको काम के रहेछ त एउटा सुँघ्ने, सुँघ्नको लागि सुँघ्ने भन्ने त्यो के हो सेन्स अर्ग्यान हो। सेन्स अर्ग्यान भन्ने त्यसमा के हुनु पर्यो रिसेप्टर, रिसेप्टर हुने भन्ने बित्तिकै यहाँ न्युरोन हुन पर्यो है त। भन्ने बित्तिकै यो अल्फ्याक्टरी रिजनमा के हुनु पर्यो त न्युरोन हुनु पर्यो। न्युरोनहरू धेरै किसिमका हुन्छन्, त्यो मध्ये यहाँ पाइने न्युरोनलाई हामी के भन्छौँ बाइपोलार न्युरोन। यहाँ कुन न्युरोन पाइँदो रहेछ त बाइपोलार न्युरोन। अनि यो बाइपोलार न्युरोनले के बनाउँछ त बिस्तारै अल्फ्याक्टरी नर्भ। यो अल्फ्याक्टरी नर्भ अनि के गर्छ त यो क्रिबिफर्म प्लेट अफ इथमोइड हो। यो के हो त क्रिबिफर्म प्लेट अफ इथमोइडलाई छेडेर, यहाँ त जाली जाली जस्तो प्वाल प्वाल हुन्छ अनि यहाँबाट कहाँ जान्छ त ब्रेनमा जान्छ। अनि यसरी तिमीले सुँगेको कुरा के हुन्छ त इन्टरप्रेट हुन्छ है त। ल अनि अब अर्को ध्यान दिनुपर्ने कुरा भनेको मैले तिमीलाई अघि भर्खरको स्लाइडमा के देखाएको थिएँ हेर त रेस्पिरेटरी रिजन इज हाइली भास्कुलर रिजन भन्ने बित्तिकै लगेर त्यहाँ एकदम धेरै ब्लड सप्लाईहरू छ है रेस्पिरेटरी रिजनमा। यो तलको यो के हो त भेस्टिब्युल हो, भेस्टिब्युल हो, यो नस्ट्रिल हो, यो नेजल ओपनिङ हो। अनि यहाँबाट कहिलेकाहीँ बच्चाहरूले यसरी औँला लैजान्छन्, ठुलैले पनि लैजान्छन्। अनि यहाँनिर एउटा एरिया छ हेर त लिटल्स एरिया। यो लिटल्स एरिया भनेको आर्टरी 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 अनि आर्टरीहरूको एनास्टोमोसिस भएर बनेको एरिया हो। र दिस इज भेरी विक एरिया। यो के हो त एकदमै विक एरिया हो। अनि कुनै पनि ट्रमा भयो भने यो के हुन्छ त रप्चर हुन्छ अनि यहाँबाट के हुन्छ ब्लिडिङ हुन्छ। नोज ब्लिडलाई हामी आफ्नो भाषामा के भन्छौँ इपिस्ट्याक्सिस। लिटल्स एरियाबाट के हुँदो रहेछ इपिस्ट्याक्सिस। त सिम्पली भन नोज ब्लिड हुनुलाई के भनिन्छ इपिस्ट्याक्सिस। अनि तिमीलाई एक्जाममा सोध्छ मोस्ट कमन साइट अफ इपिस्ट्याक्सिस इज भन्यो भने के भन्छौँ लिटल्स एरिया। यो लिटल भन्ने मान्छेले पत्ता लगाएको भएर। अनि यसको अर्को पनि नाम छ हेर त लिटल्स एरियाको अर्को नाम के हो लिटल्स एरियाको अर्को नाम के रहेछ त लिटल्स एरियाको अर्को नाम हो केसेल बक्स प्लेक्सस। यसको अर्को नाम के रहेछ त केसेल बक्स प्लेक्सस। यो पुरै आर्ट्रीहरूको एनास्टोमोसिसलाई के भनिन्छ केसेल बक्स प्लेक्सस। र यो एरियालाई के भनिन्छ लिटल्स एरिया। दिस इज द साइट अफ इपिस्ट्याक्सिस, इज द मोस्ट कमन साइट अफ इपिस्ट्याक्सिस। तिमीहरूले यो आर्ट्रीहरूको नाम जान्नु पर्दैन, मैले फोटोमा देखाएको मात्र हो है त। यसले यो के रहेछ त केसेल बक्स प्लेक्सस अनि यसलाई के भन्नु रहेछ लिटल्स एरिया। अनि यहाँबाट के हुँदो रहेछ त इपिस्ट्याक्सिस। ल चाहिँ अब नाकको काम के हो त भनेर सोध्यो भने के भन्छौ त नोजको काम के हो त फङ्सन्स अफ नोज। 1 नम्बर काम के रहेछ त्यसको यसले वार्म गर्छ। रेस्पिरेटरी रिजनमा के छ त धेरै ब्लड भेसलहरू छ अनि ब्लड भेसलहरूले तानेको हावालाई के गराइदिन्छ वार्म गराइदिन्छ, मोइस्ट गराइदिन्छ अनि ह्युमिडिफाई गराइदिन्छ अनि के पनि गराउँछ फिल्टर पनि गराउँछ। यसको 3टा काम भयो फिल्टर गर्ने, वार्म गर्ने अनि मोइस्ट अथवा ह्युमिडिफाई गर्ने। यो 3टा काम कसले गर्छ त नेजल क्याभिटीले गर्छ। भने नेजल क्याभिटीको रुफ निर सुपेरियर मोस्ट पार्टमा के थियो त अल्फ्याक्टरी रिजन थियो जसले के गर्छ त
स्मेल गर्छ। यो के रहेछ त फङ्सन्स अफ नोज रहेछ। नाकको काम के हो भने के भन्छौ त इट फिल्टर्स, वार्म्स, मोइस्चन्स अर ह्युमिडिफाइज द एयर, द्याट इज एयर कन्डिसनर। यसले के गर्दो रहेछ एयर कन्डिसनरको काम गर्दो रहेछ। अनि बित्तिकै हाम्रो शरीरको के रहेछ त एसी रहेछ। हाम्रो शरीरको के रहेछ त एसी रहेछ है त। अब ध्यान दिनुपर्ने कुरा नाकसँगै जोडिएर बसेका के छन् त प्यारानेजल साइनसेसहरू छन् है त। नाकसँगै जोडिएर बसेका के छन् त प्यारानेजल साइनसेसहरू छन्। अब ध्यान दियो है त। यो नाकभित्रको म्युकोसा के हो नेजल म्युकोसा। कुन इपिथेलियम थियो स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम। अब हाम्रो स्कलको र फेसको सर्टेन बोनहरूको भित्र क्याभिटी हुन्छ र त्यो क्याभिटीलाई हामी के भन्छौँ साइनस भन्छौँ। त्यो क्याभिटीलाई हामी के भन्छौँ साइनस भन्छौँ। जस्तै यहाँ तिमीले देख्न सक्छौ यो हरियोले देखाएको जुन छ यो कुन बोन हो फ्रन्टल भन्छ। यसको नाम के भयो फ्रन्टल साइनस। त्यस्तै यो अलि पर्पलले देखाएको यो कुन बोन हो इथमोइड भन्छ। यसको नाम के हुनु पर्यो इथमोइडल साइनस। अनि नाकको दुवै साइडमा यस्तो पिरामिडल सेपको हेर त यो ब्लू देखिया छ यो के हो त म्याक्सिलरी साइनस। अनि बोनको यहाँनिर पछाडि रातो देखिएको यो चाहिँ के रहेछ त हेर त स्पेनोइडल साइनस भन्छ। यो साइनसहरूको काम के हो त भन्दा यसले पनि हावालाई धेरै बेरसम्म घुलाइराख्छ त्यहाँभित्र। नेजल क्याभिटी अझ सर्फेस एरिया बढाइदियो यसले भन्छ। हावा धेरै बेर त्यहाँ बस्न पायो भने यसले पनि के गर्यो हावालाई धेरै बेर मोइस्ट गर्न पायो, धेरै वार्म गर्न पायो, अनि धेरै के गर्न पायो त फिल्टर गर्न पायो भन्छ। यसले के गर्यो त नेजल क्याभिटीको फङ्सनलाई अझ इम्प्रुभ गराइदियो, अझ राम्रो बनाइदियो। यो साइनसहरू कतिवटा छ हामीले सुनेका छौँ नि पिनास भनेर। हो यो साइनसमा के हुन्छ त भित्र हावा हुन्छ, तर नाकमा त के हुन्छ म्युकस सेक्रेटिङ ग्ल्यान्ड्सहरू अघि मैले भने जस्तो बौमेन्स ग्ल्यान्ड अनि डिफ्रेन्ट गोब्लेट सेल्सहरू हुन्छन्। यिनीहरूले के बनाउँछन् म्युकस बनाउँछन्। अनि त्यो म्युकस अनि हाम्रो हावामा भएको डस्ट पार्टिकल मिलेर के बन्छ त सिगान बन्छ। अनि यो सिगान गएर के हुन्छ त नेजल क्याभिटीमा त जम्मा हुन्छ नै। अनि यहाँबाट सिगान झर्छ हो, यहाँबाट सिगान झर्छ नाकबाट। तर कहिलेकाहीँ यो म्याक्सिलरी साइनस, फ्रन्टल साइनस, स्पेनोइडल साइनसका इथमोइडल साइनससम्म पनि पुग्छ। अनि त्यहाँ इन्फ्लामेसन भएर त्यो बनेको हुन्छ। यस्तो खाले कन्डिसन जहाँ इन्फ्लामेसन हुन्छ हामी त्यसलाई के भन्छौँ त साइनसको इन्फ्लामेसन साइनोसाइटिस। यसलाई के भन्ने त साइनोसाइटिस। जुन साइनसको भयो त्यही नाम म्याक्सिलरी, इथमोइडल, स्पेनोइडल अथवा फ्रन्टल। अनि जहाँको हुन्छ त्यहीँ दुख्छ मान्छेलाई हेर त। यदि फ्रन्टल साइनोसाइटिस भयो भने तिम्रो टाउको कहाँ दुख्छ यहाँनिर दुख्छ, दुईटा छ फ्रन्टल साइनस। म्याक्सिलरी साइनोसाइटिस भयो भने कहाँ दुख्छ यहाँनिर दुख्छ, दुईटा छ म्याक्सिलरी साइनस। इथमोइडलमा चाहिँ थुप्रै साना साना थोप्लाहरू छन्। अनि स्पेनोइड पनि दुईटा छ, एउटा यता एउटा उतापट्टि अर्को भ्यूमा देखिन्छ। यो भयो साइनसहरू। अब ध्यान दिन पर्ने कुरा के रहेछ त यो म्याक्सिलरी साइनसको बारेमा ध्यान दिन पर्ने कुरा छ। म्याक्सिलरी साइनस सबैभन्दा पहिला बन्ने साइनस हो। बच्चा बेलामा सबभन्दा पहिला साइनस कुन बन्छ भने कुन भन्छौ म्याक्सिलरी साइनस। यो फोटोमै हेर त सबैभन्दा के छ लार्जेस्ट साइनस हो। म्याक्सिलरी साइनस इज द लार्जेस्ट साइनस। अनि म्याक्सिलरी साइनस इज द मोस्ट कमनली इन्फेक्टेड साइनस। म्याक्सिलरी साइनस के हो त सबैभन्दा धेरै इन्फेक्सन हुने साइनस हो है त भन्छ। म्याक्सिलरी साइनसको बारेमा तीनटा कुरा सम्झिने के फर्स्ट टु डेभलप सबैभन्दा पहिला बन्ने साइनस। दोस्रो के सम्झिने दिस इज द लार्जेस्ट साइनस। तेस्रो के सम्झिने दिस इज द मोस्ट कमनली इन्फेक्टेड साइनस। जस्तै कसैले तिमीलाई साइनोसाइटिस भन्यो भने के बुझ्ने त म्याक्सिलरी साइनोसाइटिस बुझ्ने है त इज द मोस्ट कमनली इन्फेक्टेड साइनस। इथमोइडको बारेमा नाम मात्र जाने हुन्छ, स्पेनोइडलको बारेमा नाम मात्र जाने हुन्छ। अनि कसैले साइनसको नाम सम्झिनलाई एउटा निमोनिक्स पनि बनाछन्। FREMS फ्रेम्स भनेर। FR ले फ्रन्टल, E ले इथमोइडल, M ले म्याक्सिलरी, S ले स्पेनोइडल भनिन्छ। तर मैले चाहिँ फ्रन्टललाई लास्टमा लेखेछु। नाममा फ्रन्ट भए पनि दिस इज द लास्ट
डेभलप्ड साइनस। सबैभन्दा अन्तिममा बन्ने साइनस कुन हो भने कुन भन्छौ त फ्रन्टल साइनस भन्छौ है त। फर्स्टमा कुन म्याक्सिलरी, लास्टमा कुन फ्रन्टल साइनस है त। अनि साइनसको काम के हो भने के भन्छौ त यसले पनि के गर्छ वार्म गर्छ, मोइस्चन गर्छ अनि ह्युमिडिफाइज गर्छ, फिल्टर गर्छ एयरलाई। प्लस यसले के गर्छ त भोकल रिजोनेन्स पनि गर्छ है त। अनि यसले अर्को काम के गर्छ त यो बोनको भित्र क्याभिटी छ भने चाहिँ बोन अटोमेटिकली के भयो कम भयो, त्यसले टाउ कामलाई अलिकति भारी कम हुन्छ। यसले के गर्छ त रिडक्सन अफ वेट अफ स्कल पनि गर्दो रहेछ। भनेपछि फङ्सन अफ साइनस के हो भने के भन्नु त वार्म्स, फिल्टर अनि ह्युमिडिफाइज, यो त भइहाल्यो नाकको जस्तै। अनि अर्को के गर्यो भोकल रिजोनेन्स, अनि अर्को के भयो त रिडक्सन अफ वेट अफ स्कल भयो है त। यो भयो साइनसको बारेमा। अब हामीले के को कुरा गर्छौँ हावाको। हावा कहाँ छ त अहिले बाहिर छ, यो मेयर्सबाट कहाँ गयो भित्र गयो। यो के हो एक्सटर्नल नस्ट्रिल, यो के भयो नेजल क्याभिटी, अनि यो के हो त इन्टरनल नस्ट्रिल। अब ध्यान देऊ, अब यो इन्टरनल नस्ट्रिल पछि इमिडिएटली आउने स्ट्रक्चरलाई हामी के भन्ने, अब इमिडिएट आउने स्ट्रक्चरलाई हामी के भन्ने, इमिडिएट आउने स्ट्रक्चरलाई हामी के भन्ने नेजोफेरिङ्स भन्ने है त। इमिडिएट आउने स्ट्रक्चरलाई हामी के भन्ने नेजोफेरिङ्स भन्ने, किनभने यो नेजल क्याभिटीको पछाडिपट्टि छ। अनि यो नेजोफेरिङ्स भन्दा तलकोलाई के भन्ने त ओरोफेरिङ्स भन्ने, अनि यो भन्दा तलकोलाई के भन्ने ल्यारिङ्गोफेरिङ्स भन्ने है त। नाकको पछाडि नेजोफेरिङ्स, मुखको पछाडि ओरोफेरिङ्स अनि ल्यारिङ्सको पछाडि ल्यारिङ्गोफेरिङ्स। सबैभन्दा टपमा के रहेछ त नेजोफेरिङ्स। अब राम्रोसँग ध्यान देऊ त, यो के हो त माउथको ओपनिङ हो, माउथको ओपनिङ। यो के हो त टङ, यो के हो त ओरल क्याभिटी। यहाँनिर तुन्द्रुङ्ग झुन्डेको एउटा स्ट्रक्चर छ, यो के हो त युभुला। यो युभुलासम्म के हुँदो रहेछ त नेजोफेरिङ्स। अनि यहाँनिर के छ त्यो चुच्चो इपिग्लोटिस, ल्यारिङ्सको लिप लाइक स्ट्रक्चरलाई हामी के भन्छौँ इपिग्लोटिस। यो इपिग्लोटिस युभुलादेखि इपिग्लोटिससम्म फैलिएको यो स्ट्रक्चरलाई हामी के भन्छौँ त ओरोफेरिङ्स। यो एकदमै इम्पोर्टेन्ट छ, किनभने यहाँ हावा पनि आउँछ अनि खानेकुरा पनि आउँछ। अब ध्यान देऊ, तिमीले खानेकुरा खायौ भने यो ओरोफेरिङ्समा जान्छ सिधै, ओरोबाट यो न्याजोमा जान हुँदैन। त्यसैले यो युभुलाले ड्युरिङ स्वालोइङ तिम्रो नाक के गर्नुपर्छ बन्द गर्नुपर्छ, अनि एपिग्लोटिसले तिम्रो ग्लोटिसलाई के गर्नुपर्छ बन्द गर्नुपर्छ। भनेपछि तिमीले खाना खाएको खाना सिधै कतातिर जानु पर्यो त ल्यारिङ्गोफेरिङ्स हुँदै इसोफेगसतिर जानु पर्यो। भन्ने बित्तिकै खाना खाने बेलामा दुईटा ठाउँ बन्द हुनु पर्दो रहेछ, माथि नाक बन्द हुनु पर्यो, तल ट्र्याकिया अथवा ल्यारिङ्स बन्द हुनु पर्यो। यो दुवै बन्द गर्ने स्ट्रक्चरको बिचको स्ट्रक्चरलाई भन्छ ओरोफेरिङ्स। ओरोफेरिङ्स कहाँदेखि कहाँसम्म फैलिँदो रहेछ युभुलादेखि इपिग्लोटिससम्म है त। युभुला भन्दा माथिको के रहेछ त नेजोफेरिङ्स, अनि इपिग्लोटिस भन्दा तलको पक्कै पनि के होला त उसको भने ल्यारिङ्गोफेरिङ्स। यसरी बुझ्न पर्यो है त। युभुलादेखि इपिग्लोटिससम्म अनि मुखको पछाडि रहेको यो भागलाई के भन्ने ओरोफेरिङ्स। फेरिङ्स, फेरिङ्स इज अ मस्कुलर ट्युब, फेरिङ्स इज अ मस्कुलर ट्युब। यसमा के हुन्छ मसल हुन्छ, यसको लेन्थ हुन्छ 12 to 14 सेन्टिमिटर। यसको लेन्थ कति हुँदो रहेछ 12 to 14 सेन्टिमिटरको हुँदो रहेछ। अनि हामीले यसलाई तीन भागमा डिभाइड गरेर त नेजोफेरिङ्स, ओरोफेरिङ्स एन्ड ल्यारिङ्गोफेरिङ्स। नेजोफेरिङ्स इज बिहाइन्ड नोज, ओरोफेरिङ्स इज बिहाइन्ड माउथ, युभुलादेखि इपिग्लोटिससम्म फैलिन्छ। ल्यारिङ्गोफेरिङ्स इज बिहाइन्ड ल्यारिङ्स, र ल्यारिङ्सको पोजिसन हुन्छ सर्भाइकल भर्टेब्रा 3 देखि 6 सम्म। यतिमै ल्यारिङ्गोफेरिङ्स पनि हुन्छ है त। नेजोफेरिङ्सबाट के मात्र जान्छ हावा, ल्यारिङ्गोफेरिङ्सबाट के जान्छ फुड, ओरोफेरिङ्सबाट के जान्छ फुड पनि एयर पनि। अब नेजोफेरिङ्स त के को कन्टिन्युसन हो रेस्पिरेटरी म्युकोसा भन्ने, त्यसमा कुन इपिथेलियम छ स्युडोस्ट्राटिफाइड सिलेटेड कोलमनार इपिथेलियम। भने ओरोफेरिङ्स त के को कन्टिन्युसन हो ओरल क्याभिटी जुन बाहिर एक्सपोज भएको छ भने त्यो कुन इपिथेलियमलाई यो स्ट्राटिफाइड कम्प्लिटली बाहिर भएको भए केराटिनाइज्ड हुन्थ्यो, तर भित्र छ अनि बाहिर एक्सपोज भएको छ, यो के भयो त नन केराटिनाइज्ड। यो हामी एनिमल टिस्युमा डिटेलमा
कुरा गर्छौ। अहिले तिमीले मात्र के सम्झिनु पर्यो, हावा जाने ठाउँमा के हुनु पर्यो त सिलिया। सिलिया भन्ने बित्तिकै स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम हुन पर्यो। अनि अर्को तिमीले ध्यान दिनुपर्ने, हाम्रो कानको र मुखका एउटा कनेक्सन हुन्छ। जस्तै तिमी उकालो चढ्दा अथवा ओह्रालो झर्दा के हुन्छ त नाक बन्द हुन्छ कहिलेकाहीँ हो। नाक किन बन्द भयो त, किनभने तिम्रो एउटा ट्युब हुन्छ युस्टाचियन ट्युब भन्ने, जसलाई हामी सर्टकटमा इटी भन्छौँ। उसको पुरा नाम के हो त युस्टाचियन ट्युब। यो युस्टाचियन ट्युब भनेको चाहिँ तिम्रो कान एक्सटर्नल, मिडल र इन्टर्नल इयर हुन्छ हो। त्यसमध्ये मिडल इयरदेखि जोडिएको हुन्छ फ्यारिङ्ससम्म। यो इयरदेखि फ्यारिङ्ससम्म जोडिएको स्ट्रक्चरलाई हामी के भन्छौँ त युस्टाचियन ट्युब। अब तिमीलाई सोध्छ कुन फ्यारिङ्समा जोडिन्छ। युस्टाचियन ट्युबको काम के हो? युस्टाचियन ट्युबको काम के हो त तिम्रो कानको टिम्प्यानिक मेम्ब्रेनको बाहिर र टिम्प्यानिक मेम्ब्रेनको भित्रको एयर प्रेसरलाई ब्यालेन्स गर्ने। भन्ने बित्तिकै हावालाई ब्यालेन्स गर्ने। हावालाई ब्यालेन्स गर्ने भन्ने बित्तिकै यो ओरोफ्यारिङ्ससँग जोडिन हुन्छ? हुँदैन, किनभने यसमा त भात हुन्छ। यो ल्यारिङ्गोफ्यारिङ्ससँग जोडिन हुन्छ? हुँदैन, किनभने यसमा पनि भात हुन्छ। फेरि भात कानमा जाला भनेपछि कुन फ्यारिङ्ससँग जोडिनुपर्छ त न्याजोफ्यारिङ्ससँग। भनेपछि कुन इयर? मिडल इयर। कुन फ्यारिङ्स? न्याजोफ्यारिङ्स। यो एमदेखि एनसम्म जोडिने यो स्ट्रक्चरलाई हामी के भन्छौँ त युस्टाचियन ट्युब। युस्टाचियन ट्युब कहाँ खुल्दो रहेछ त न्याजोफ्यारिङ्समा। यहाँ फोटोमा तिमीले देख्न सक्छौ। हेर है त, यो के भयो त न्याजोफ्यारिङ्स। यो फोटोमा हेर त, यो के हो त न्याजोफ्यारिङ्स। यो नाकको ट्याक्क पछाडि के न्याजोफ्यारिङ्स। यो न्याजोफ्यारिङ्समा यहाँनिर एउटा ओपनिङ छ, यहाँनिर हेर त युस्टाचियन ट्युब। युस्टाचियन ट्युब कहाँ खुल्दो रहेछ त न्याजोफ्यारिङ्समा खुल्दो रहेछ है त। यो भयो फ्यारिङ्सको बारेमा कुरा। अनि अर्को तिमीले ध्यान दिन पर्ने कुरा टन्सिल भन्ने एउटा चिज हुन्छ। टन्सिल भन्ने के हो त लिम्फोइड फोलिकल्सहरू एग्रिगेट भएर बसेका हुन्छन्। लिम्फोइड फोलिकल्सहरू डल्लो डल्लो भएर बसेका हुन्छन् र हामी त्यसलाई के भन्छौँ टन्सिल भन्छ। यो टन्सिल कहाँ कहाँ पाइन्छ त न्याजोफ्यारिङ्समा पाइन्छ। अनि त्यो युस्टाचियन ट्युबको साइडमा दुईटा ट्युबल टन्सिल पाइन्छ। न्याजोफ्यारिङ्सको लागि के भन्ने न्याजोफ्यारिन्जियल टन्सिल। त्यसकै युस्टाचियन ट्युबको निरको लागि के भन्ने ट्युबल टन्सिल। अनि हामीले मुख गर्दाखेरि ट्याक्क देखिने टन्सिललाई के भन्ने प्यालेटसँग रिलेटेड प्यालाटाइन टन्सिल अथवा ओरोफ्यारिन्जियल टन्सिल। एउटा राइटमा हुन्छ, एउटा लेफ्टमा हुन्छ। अनि ल्यारिङ्गोफ्यारिङ्समा चाहिँ टन्सिल हुँदैन। भन्छ टन्सिल कहाँ कहाँ पाइन्छ भने कहाँ कहाँ भन्छौँ त न्याजोफ्यारिङ्समा दुईटा नाम भएको टन्सिल, एउटा न्याजोफ्यारिन्जियल टन्सिल, एउटा ट्युबल टन्सिल। त्यो न्याजोफ्यारिन्जियल टन्सिल बच्चा बेलामा ठुलो हुन्छ र त्यो न्याजोफ्यारिन्जियल टन्सिललाई नै हामी के भन्छौँ त एडिनोइड। हामी के भन्ने त्यसलाई एडिनोइड के भन्ने त्यसलाई एडिनोइड। त्यसलाई के भन्ने एडिनोइड भनेको कुन टन्सिल न्याजोफ्यारिन्जियल टन्सिल। अनि ट्युबको नजिकै भएको कुन टन्सिल ट्युबल टन्सिल। यहाँनिर तिमीले देख्न सक्छौ हेर है त। है त यो के भयो ओरल क्याभिटी। यो रातो मैले देखाएको यो के भयो युभुला। योभन्दा माथिको यो के भयो न्याजोफ्यारिङ्स। न्याजोफ्यारिङ्समा दुईटा टन्सिल हुन पर्यो, एउटा न्याजोफ्यारिन्जियल टन्सिल यहाँनिर, अनि यो ट्युबको साइडमा यो ट्युबल टन्सिल। अनि ठ्याक्कै गर्दा देखिने यो कुन टन्सिल प्यालाटाइन टन्सिल। अनि तिमीलाई थाहा छ जिब्रो हो। जिब्रोको लाई हामी दुई भागमा डिभाइड गर्छौँ। अगाडिको 2/3 एन्टेरियर टङ, पछाडिको 1/3 पोस्टेरियर टङ। एन्टेरियर टङमा चाहिँ प्यापिला हुन्छ जहाँ टेस्ट बर्ड हुन्छ अनि स्वाद थाहा हुन्छ। पोस्टेरियर 1/3 चाहिँ प्यापिला हुँदैन, टन्सिल हुन्छ। टङमा तिमीले ध्यान दिन पर्ने एन्टेरियर 2/3 र पोस्टेरियर 1/3। एन्टेरियर 2/3 मा प्यापिला हुन्छ, टन्सिल हुँदैन। पोस्टेरियर 1/3 टन्सिल हुन्छ, प्यापिला हुँदैन। जिब्रोमा हुने टन्सिललाई के भन्ने त उसो भने लिङ्गुअल टन्सिल। यसलाई के भन्ने त लिङ्गुअल टन्सिल हुन्छ। टन्सिल कहाँ कहाँ हुँदो रहेछ हेर त न्याजोफ्यारिङ्समा
दुई किसिमको न्याजोफ्यारिन्जियल टन्सिल र ट्युबल टन्सिल। त्यस्तै गरेर ओरोफ्यारिङ्समा प्यालाटाइन टन्सिल अनि त्यसपछि टङमा लिङ्गुअल टन्सिल। यसरी यो हरियोले देखाएको मैले हेर त यो गोलो घेरामा टन्सिलहरू बस्दो रहेछन्। कहाँ कहाँ? न्याजोफ्यारिङ्समा दुई किसिमको, ओरोफ्यारिङ्समा एक किसिमको अनि लिङ्गुअल टन्सिल जिब्रोको पछाडि। र यिनीहरू सबैलाई हामी के भन्छौँ त? वाल्डेयर्स रिङ। यसलाई के भन्ने? वाल्डेयर्स रिङ भन्ने। वाल्डेयर रिङ भनेको के रहेछ त? टन्सिलहरू गोलो घेरामा बस्नु रहेछ। वाल्डेयर्स रिङ भनेको के रहेछ त? टन्सिलहरू गोलो घेरामा बस्नु रहेछ है त। यो भयो फ्यारिङ्स। अब फ्यारिङ्सबाट अलिकति तल गएपछि कुन स्ट्रक्चर आउनु पर्यो त? ल्यारिङ्स। फ्यारिङ्सबाट तल के आउनु पर्यो त? ल्यारिङ्स। अब हेर ल्यारिङ्स। जुम गरेर हेर्न सक्छौ है तिमीहरूले आफ्नै मोबाइलमा। ल हेर त ल्यारिङ्स है। ल्यारिङ्सलाई हामी के पनि भन्छौँ? भोइस बक्स। यसले के प्रोड्युस गर्छ? साउन्ड प्रोड्युस गर्छ। यसको काम भनेको साउन्ड प्रोड्युस गर्ने हो, किनभने यसको भित्रपट्टि के हुन्छ त? भोकल फोल्ड। यसको भित्र के हुन्छ त? भोकल फोल्ड। र भोकल फोल्डलाई हामी के पनि भन्छौँ त? ट्रु भोकल कर्ड। भोकल फोल्डलाई हामी के पनि भन्छौँ त? ट्रु भोकल कर्ड है त। अब यो ल्यारिङ्स भनेको कार्टिलेज हो। ल्यारिङ्स भनेको त कार्टिलेज हो। जस्तै यहाँ हेर त यो ल्यारिङ्स भनेको के रहेछ त? कार्टिलेज रहेछ है त। यो फोटोमा तिमीहरूले देख्न सक्छौ है त। हेर यो कुन कार्टिलेज रहेछ? यहाँनिर देखेको ठुलो कार्टिलेज यो कुन कार्टिलेज हो? यो हाइलिन कार्टिलेज त हो, तर यसको नाम के हो? थाइरोइड कार्टिलेज। यसको नाम के रहेछ? थाइरोइड कार्टिलेज, which is the largest cartilage। यो कुन कार्टिलेज रहेछ? थाइरोइड कार्टिलेज। यो के हो त? सबैभन्दा लार्जेस्ट कार्टिलेज हो। यो एन्टेरियर भ्यू हो। यो अगाडिबाट यस्तो देखिन्छ हेर। अनि यो कार्टिलेजलाई एकअर्कामा जोड्ने डिफ्रेन्ट लिगामेन्ट्सहरू हुन्छ जुनको नाम तिमीले जान्नु पर्दैन। अनि यहाँ एउटा आइसोलेटेड बोन छ, हाइयोइड बोन। यो ल्यारिङ्समा पर्दैन, तर यो हाइयोइड बोनमा जिब्रो आएर टाँसिन्छ। तिमीले टाइप सिस्टममा पढ्छौ है त। अब ध्यान दिनुपर्ने कुरा, यो अगाडिबाट देख्दाखेरि के देखिँदो रहेछ त? कुन कुन कार्टिलेज देखिँदो रहेछ? एउटा थाइरोइड कार्टिलेज देखिँदो रहेछ। अनि यहाँनिर यसको मुनिपट्टि तिमीले राम्रोसँग हेऱ्यौ भने यहाँनिर यस्तो खाले एउटा कार्टिलेज हेर त। यो मैले रातोले बनाएको। यो कार्टिलेजको नाम के हो? क्रिकोइड कार्टिलेज। यसको नाम के हो त? क्रिकोइड कार्टिलेज। यो क्रिकोइड कार्टिलेजसम्म हामी के भन्छौँ त? ल्यारिङ्स। अनि माथिपट्टि टपमा के छ त? हेर त माथिपट्टि टपमा मैले हरियोले देखाएको यो चाहिँ के रहेछ त? इपिग्लटिस रहेछ। यो इपिग्लटिस अगाडिबाट राम्रोसँग देखिँदैन। यो कहाँबाट देखिन्छ त? पछाडिबाट। हेर त यो के हो त? यो पानको पात जस्तो छ। ल हेर यो पान पातको स्ट्रक्चर, यसलाई हामी के भन्छौँ त? इपिग्लटिस। इपिग्लटिस भनेको के रहेछ त? ईबाट एक्लै हुने कार्टिलेज हो, एउटा मात्र हुन्छ। ईबाट इलास्टिक कार्टिलेज हो यो। अनि यो चाहिँ कस्तो सेपको हुँदो रहेछ त? लिफ लाइक हुँदो रहेछ। यो चाहिँ पात जस्तो देखिँदो रहेछ है त। त्यसपछि थाइरोइड कार्टिलेज पछाडि छ, तर इन्कम्प्लिट छ। हेर त थाइरोइड कार्टिलेज पुरै कभर गरे छैन। तर क्रिकोइड कार्टिलेज तिमीले राम्रोसँग हेऱ्यौ भने यो चाहिँ पुरै के छ त? क्रिकोइड कार्टिलेज चाहिँ पुरै पछाडि पनि पुरै छ। भनेपछि एउटा ट्युब छ यो भने थाइरोइड कार्टिलेज अगाडि मात्र छ, पछाडि अगाडिको भाग पछाडिबाट देखेको मात्रै हो। तर क्रिकोइड कार्टिलेजले चाहिँ पुरै त्यो ट्युबलाई के गर्दो रहेछ? इन्सर्कल गर्दो रहेछ। भन्ने बित्तिकै विच अफ द फलोइङ कार्टिलेज इज अ कम्प्लिट कार्टिलेज भन्यो भने कुन भन्नु पर्यो त? क्रिकोइड कार्टिलेज। क्रिकोइड कार्टिलेज इज अ कम्प्लिट कार्टिलेज। पुरै रेस्पिरेटरी ट्र्याकमा हुने कार्टिलेज मध्ये एउटा मात्र कार्टिलेजले कम्प्लिट गोलो भएर बसेको हुन्छ, एन्ड द्याट इज क्रिकोइड कार्टिलेज। जुन कतिवटा छ? एउटा छ। भनेपछि तिमीले अहिलेसम्म देखेको कार्टिलेज हेर त। इपिग्लटिस कतिवटा छ? एउटा।
थाइरोइड कतिवटा छ एउटा, क्रिकोइड कतिवटा छ एउटा। कुन कुन कार्टिलेज एउटा रहेछ त एपिग्लोटिस, थाइरोइड अनि क्रिकोइड इटिसी आदि इत्यादि हो। आदि भन्छ पुरा त अनपेयर हो, पेयरमा छैन, जोडी छैन, यो आधा मात्र छ भनेपछि अब के भयो त्यो इटिसी भने के रहेछ त अनपेयर्ड कार्टिलेज रहेछ। यो भनेको के रहेछ त अनपेयर्ड कार्टिलेज रहेछ। अब यो फोटोमा तिमीले हेर्यौ भने यो क्रिकोइड कार्टिलेज यहाँनिर हेर त, यो बिचको फोटोमा क्रिकोइड कार्टिलेजको माथिपट्टि एउटा नाम दिएको छ एरिटेनोइड कार्टिलेज। हेर त यो एरिटेनोइड कार्टिलेज, यो एरिटेनोइड कार्टिलेज हेर त यो हो। यो मैले पहेँलोले बनाएको एरिटेनोइड कार्टिलेज कतिवटा रहेछ त दुईटा रहेछ। यो यतापट्टिको लास्टको पोस्टेरियर भ्यू अफ ल्यारिन्जियल कार्टिलेज भनेको थर्ड फिगरमा हेर त ल हेर है त। माथिको के रहेछ एपिग्लोटिस, यसको मुनि यो ठुलो के रहेछ थाइरोइड, यसको मुनि तल के रहेछ क्रिकोइड। यिनीहरू तीनटा अनपेयर्ड। अनि क्रिकोइडको माथि पछाडिपट्टि भएको दुईटा के रहेछ एरिटेनोइड। अनि एरिटेनोइडको ट्याक्कै टुप्पामा हुनेलाई भनिन्छ कर्निकुलेट, अनि त्यसको पनि टुप्पामा हुनेलाई भनिन्छ क्युनिफर्म। भनेपछि एरिटेनोइड त दुईटा छ, यसको टुप्पा टुप्पामा हुने कर्निकुलेट क्युनिफर्म पनि दुईटा दुईटा छ। त्यसै पेयर्ड कार्टिलेज भनेको के रहेछ त एसीसी। यो भनेको के रहेछ पेयर्ड कार्टिलेज। अनपेयर्डलाई कसरी सम्झिने इटिसी, पेयर्डलाई कसरी सम्झिने एटीसी हो। यो के रहेछ त कार्टिलेजको कुरा भयो। हेर यो फोटोमा हेर त यो के रहेछ एपिग्लोटिस कतिवटा एउटा, यसको मुनि यो ठुलो हो, यो ठुलो के रहेछ थाइरोइड, यो के रहेछ थाइरोइड कतिवटा एउटा। यसको मुनिपट्टि यो के रहेछ त क्रिकोइड, यो पनि कतिवटा एउटा। एउटा हुने कुन कुन इटिसी, यिनीहरूलाई के भन्ने अनपेयर्ड। अनि क्रिकोइडको माथि ठ्याक्क यो हेर त के रहेछ एरिटेनोइड भन्ने कार्टिलेज रहेछ। मैले यसलाई रातोले बनाएँ ल हेर त यो के रहेछ एरिटेनोइड। यो त साइड भ्यू हो, त्यसैले एउटा यता छ अर्को उतापट्टि छ। कतिवटा रहेछ त एरिटेनोइड दुईटा। एरिटेनोइडको माथिपट्टि कुन कार्टिलेज रहेछ कर्निकुलेट, कर्निकुलेटको माथि कुन कार्टिलेज रहेछ क्युनिफर्म। अनि यो कर्निकुलेट कार्टिलेजलाई कहिलेकाहीँ तिमीलाई इक्जाममा सोधिदिन्छ, यसलाई हामी कार्टिलेज अफ सेन्टोरिनी पनि भन्छौँ। यसलाई हामी के पनि भन्ने कार्टिलेज अफ सेन्टोरिनी। यो सेन्टोरिनी भन्ने नाम कहाँ पनि आउँछ त प्यान्क्रियाजमा पनि आउँछ। नाम कहाँ पनि आउँछ त प्यान्क्रियाजमा पनि आउँछ। र प्यान्क्रियाजमा यो भनेको के हो त सेकेन्डरी प्यान्क्रियाटिक डक्ट हो। प्राइमरीलाई हामीले के भन्छौँ उइर सङ भन्छौँ, प्राइमरीलाई हामीले के भन्छौँ उइर सङ भन्छौँ। प्यान्क्रियाजको कुरा गरेको है मैले। तर यहाँनिर तिमीले सेन्टोरिनी नाम सुन्यौ भने दुईटा कुरा सम्झिन पर्यो। एउटा सेन्टोरिनी डक्ट, त्यो चाहिँ कहाँ छ प्यान्क्रियाजमा। अर्को सेन्टोरिनी भनेको रहेछ कार्टिलेज। कुन कार्टिलेज कर्निकुलेट कार्टिलेज रहेछ है त। भनेपछि अनपेयर्ड कार्टिलेज कुन इटिसी, पेयर्ड कार्टिलेज कुन एसीसी हेर है त। अनि मैले अब तिमीलाई सोध्छ कुन कुन दुईटा कुन कुन एउटा त मिलायौ। अब कार्टिलेजहरू डिफ्रेन्ट टाइप्सका हुन्छन्, जस्तै हाइलिन कार्टिलेज, इलास्टिक कार्टिलेज हो, यस्तै यस्तै हुन्छन् नि त फाइब्रो कार्टिलेज। अब तिमीलाई सोध्छ कुन इलास्टिक अनि कुन हाइलिन, त्यसको लागि एकदमै सजिलो तरिका छ ल हेर है त। इलास्टिक र हाइलिन कसरी छुट्याउने भने यो हेर है त, ईबाट एक्लो अनि ईबाट इलास्टिक भनेको थिएँ नि मैले। अब तिमीले केही गर्नु पर्दैन हेर है त। यो ई र यो एलाई चेन्ज गरिदेऊ, यो ईलाई तल ल्याइदेऊ, के बन्यो इसीसी। यो के भयो त इलास्टिक कार्टिलेज। एलाई माथि लैदेऊ, यो के बन्यो त एटीसी। यो कुन भयो त हाइलिन कार्टिलेज। अनि हाइलिन कार्टिलेजको सबैको पछाडि नाम ओइड ओइड आउँदो रहेछ हेर त, एरिटेनोइड, थाइरोइड, क्रिकोइड हो। हामीले टोटल कतिवटा कार्टिलेजको कुरा गर्यौं त, हामीले टोटल कतिवटा कार्टिलेजको कुरा गर्यौं ल भन त। हामीले टोटल 3टा अनपेयर्ड 3टा पेयर्ड भनेपछि कतिवटा कार्टिलेजको हामीले कुरा गर्यौं त 3टा अनपेयर्ड। एपिग्लोटिस एउटा, हेर है त
एपिग्लोटिस कतिवटा एउटा एपिग्लोटिस एपिग्लोटिस एउटा थाइरोइड एउटा क्रिकोइड एउटा टोटल भयो 3टा एरिटेनोइड 2टा कर्निकुलेट 2टा क्युनिफर्म 2टा टोटल भयो 6वटा टोटल कतिवटा कार्टिलेज रहेछ त 9वटा कार्टिलेज रहेछ त्यसमध्ये लएर है त अनि यो त के भयो अनपेयर्ड यो के भयो पेयर्ड अब इलास्टिकलाई केबाट ईबाटै तर ईटीसी हैन अब ईसीसी इलास्टिक टोटल कतिवटा भयो त एपिग्लोटिस एउटा कर्निकुलेट 2टा क्युनिफर्म 2टा टोटल कतिवटा इलास्टिक 5वटा अनि थाइरोइड एरिटेनोइड क्रिकोइड सबैको पछाडी वेड आको के त हाइलिन एटेनोइड 2टा थाइरोइड एउटा क्रिकोइड एउटा टोटल 4वटा के हाइलिन 4वटा इलास्टिक 5वटा हाइलिन 4वटा इलास्टिक 5 टोटल कति नै भयो त 9 नै भयो कुरो मिल्यो भनेपछि यो के रहेछ त कार्टिलेज रहेछ है त अब तिमीले एउटा कुरा ध्यान दिनु पर्यो यो थाइरोइड कार्टिलेज हेर थाइरोइड कार्टिलेज इज द लार्जेस्ट कार्टिलेज अफ ल्यारिङ्स को सबैभन्दा ठुलो कार्टिलेजको नाम के हो थाइरोइड कार्टिलेज यो थाइरोइड कार्टिलेजमा 2टा प्लेट हुन्छ हेर त यहाँ जसलाई हामी ल्यामिना भन्छौँ एकातिर यो अर्कोतिर अनि यहाँनिर एउटा चुच्चो छ यो चुच्चो हेर त यो चुच्चो भनेको तिम्रो घाँटीमा भएको रुद्रघण्टी हो यसलाई हामीले रुद्रघण्टी भन्छौँ यसको नाम चाहिँ के रहेछ त ल्यारिन्जियल प्रोमिनेन्स यसलाई हामी के भन्ने ल्यारिन्जियल प्रोमिनेन्स यो प्रोमिनेन्स केटामा र केटीमा बराबर हुन्छ हुँदैन मान्छेले के भन्छन् केटी मान्छेमा रुद्रघण्टी हुँदैन विनित सुवेदी एसीसी को सीहरू के हो एसीसी मा 2टा पेयर्ड सीसी सँगै बसेको छ भनेपछि 2टा पेयर्ड कार्टिलेजहरु एउटा कर्निकुलेट अर्को क्युनिफर्म है त एउटा कर्निकुलेट एउटा क्युनिफर्म अनि अर्को सर हाइलिन र इलास्टिक कार्टिलेज भन्दिनु न एक पटक है त हाइलिन कार्टिलेज भनेको सबैको पछाडी वेड आउँछ जस्तै थाइरोइड क्रिकोइड एरिटेनोइड सजिलोको लागि हामी एटीसी भनेर सम्झिने इलास्टिक कार्टिलेज भनेको ईसीसी भनेर सम्झिने एपिग्लोटिस कर्निकुलेट र क्युनिफर्म है त यो के भयो त अब हेर त थाइरोइड अब यो थाइरोइड कार्टिलेजमा हामी रुद्रघण्टी भनेको हामीले केटाको हुन्छ केटीको हुँदैन भन्छौँ तर केटाको नि हुन्छ केटीको नि हुन्छ है तर केटामा चाहिँ अलि प्रोमिनेन्ट हुन्छ झ्याप्प हेर्दा देखिन्छ केटीमा चाहिँ झ्याप्प हेर्दा देखिँदैन यो प्रोमिनेन्ट किन भयो भन्दाखेरि ल हेर है त यो 2टा ल्यामिना बीचको एंगल धेरै भयो भने झ्याप्प देखिन्छ कि थोरै भयो भने झ्याप्प देखिन्छ ल भन त टन्सिल चाहिँ तिमीहरूले डाइजेस्टिभ सिस्टममा नि पढ्छौ के त्यसैले म डिटेलमा गइन है त्यही पनि भन्नुपर्ने कुरा चाहिँ मैले सबै भन्दैछु है ल पहिला मलाई यो क्वेशनको एन्सर भन त यो थाइरोइड कार्टिलेजमा 2टा ल्यामिना छ यो ल्यामिना बीचको एंगल कम भयो भने बडी प्रोमिनेन्ट देखिन्छ कि बडी भयो भने बडी प्रोमिनेन्ट देखिन्छ भन त मेसेज गरेर ल लेख थोरै भयो भने बडी प्रोमिनेन्ट देखिन्छ भनेपछि एक्युट एंगल भयो भने बडी प्रोमिनेन्ट देखिन्छ अनि केटा मान्छेहरुमा चाहिँ यो 2टा ल्यामिना बीचको एंगल हुन्छ कति 90 डिग्री केटा मान्छेमा तर केटी मान्छेमा 2टा ल्यामिना बीचको एंगल कति हुन्छ त 120 डिग्री भन्ने बित्तिकै 90 डिग्रीको बडी प्रोमिनेन्ट हुन्छ त्यसैले केटाहरुमा रुद्रघण्टी अलि चुच्चो देखिन्छ है केटीमा छैन भन्ने हैन
झन् एंगल बढी बनाएर बसेको छ, केटामा एंगल कम बनाएर बसेको छ। यो ल्यारिन्जियल प्रोमिनेन्स केटामा बढी नामै प्रोमिनेन्स, अनि कसमा प्रोमिनेन्स छ? केटामा। केटा भनेको एडम भयो कि इभ भयो? एडम। त्यसको नाम के भयो त? एडम्स एप्पल भयो। यसलाई हामीले के भन्ने? एडम्स एप्पल है। त्यसैले यो के भयो त? एडम्स एप्पल भयो। ल्यारिन्जियल प्रोमिनेन्स भनेको के रहेछ? एडम्स एप्पल। मोर प्रोमिनेन्ट इन मेल। किन? किनभने केटाहरूमा यो दुईटा ल्यामिनाको बिचको एंगल कति छ? 90 डिग्री। केटीमा कति छ? 120 डिग्री है त। ल अब ल्यारिङ्स सक्यो है त। ल्यारिङ्स पछि के आउँछ त? हेर त, यहाँसम्म यो क्रिकोइड कार्टिलेजको इन्फेरियर बोर्डरसम्म के थियो त? ल्यारिङ्स। क्रिकोइड कार्टिलेजको इन्फेरियर बोर्डरसम्म के थियो त? ल्यारिङ्स। अब यो ल्यारिङ्स भन्दा तल के हुन पर्यो त? ट्र्याकिया। तिमीलाई कहिले काहीँ क्वेसन सोधिदिन्छ, साउन्ड प्रोडक्सन कसले गर्छ? ल्यारिङ्सले। अनि ल्यारिङ्समा साउन्ड प्रोडक्सन गर्ने चाहिँ कसले हो त भने कसले भन्नु पर्यो त? ल हेर है त, यहाँनिर एउटा के छ? एरिटेनोइड कार्टिलेज राइट साइडमा, अनि उतापट्टि पनि के छ त? एरिटेनोइड कार्टिलेज छ। यो एरिटेनोइड कार्टिलेजको टुप्पाबाट एउटा लिगामेन्ट आएर त्यो थाइरोइडको प्रोमिनेन्ससँग जोडिन्छ। भनेको थाइरोइडको चुच्चोमा आएर जोडिन्छ। एउटा यताबाट आयो, अर्को उताबाट आयो, दुईटा भयो। यो एरिटेनोइड हेरे त, यहाँनिर म देखाउँछु, यो निलोले देखाउँछु त। यो के भयो? एरिटेनोइड पछाडि छ, पोस्टेरियर। एरिटेनोइड त पछाडि छ। यो पनि के भयो त? एरिटेनोइड। अनि यो के भयो त? रुद्रघण्टीको टुप्पो। यताबाट एउटा अनि यताबाट एउटा आयो। यो दुईटालाई हामी के भन्छौँ त? भोकल कर्ड। भोकल कर्ड भन्यो भने ट्रु पनि हुन सक्छ, फल्स पनि हुन सक्छ। त्यसैले ट्रु भोकल कर्डलाई चाहिँ के भन्ने त? भोकल फोल्ड। ट्रु भोकल कर्डलाई चाहिँ के भन्ने त? भोकल फोल्ड भन्ने। भने फल्स भोकल कर्डलाई चाहिँ के भन्ने त? भेस्टिबुलर फोल्ड भन्ने है त। त्यसले दुईटा कुरा, एउटा भेस्टिबुलर, एउटा भोकल। भोकल फोल्ड भन्यो भने के भयो त? ट्रु भोकल कर्ड। भेस्टिबुलर फोल्ड भन्यो भने के भयो त? फल्स भोकल कर्ड। त्यसले भोकल कर्ड मात्र भनेर भएन, बेस्ट एन्सर इज भोकल फोल्ड। त्यसले भोकल फोल्ड कतिवटा छ? दुईटा छ। भोकल फोल्ड भनेको के रहेछ? ट्रु भोकल कर्ड दुईटा छ, राइट र लेफ्टमा। यो गएर कहाँ जोडिया छ? ल्यारिन्जियल प्रोमिनेन्स अर्थात् थाइरोइडको टुप्पोमा जोडिया छ। यो दुईटा जब एक अर्कामा आएर बन्द हुन्छ, जब यो क्लोज हुन्छ, कति बेला क्लोज हुन्छ त? जब हामी गीत गाउँछौँ अथवा बोल्छौँ, त्यो बेलामा यो दुईटा एक आपसमा आएर क्लोज हुन्छ। कुनै पनि चिज टाढा जानुलाई हामी एब्डक्सन भन्छौँ। कुनै पनि चिज टाढा जानुलाई हामी के भन्छौँ? एब्डक्सन भन्छौँ। भने कुनै पनि चिज नजिक आउनुलाई एबिडी होइन, बी को ठाउँमा के भन्नु पर्यो त? एडिडी, एड गर्यौँ नजिक। कुनै पनि चिज नजिक आउनुलाई के भन्छ? एडक्सन। कुनै पनि चिज नजिक आउँछ भने त्यसलाई के भन्ने? एडक्सन। जब भोकल कर्डको एडक्सन हुन्छ अनि तिम्रो साउन्ड के हुन्छ? प्रोड्युस हुन्छ। र यो भोकल कर्ड भनेको कुन भोकल कर्ड हो? ट्रु भोकल कर्ड, जसलाई हामी के भन्छौँ? भोकल फोल्ड भन्छौँ। अनि यो हेर त, यो एउटा भोकल फोल्ड भयो, यो हेर त, यो एउटा भोकल फोल्ड भयो, अनि यो अर्को भोकल फोल्ड भयो। यो भोकल फोल्ड बीचको जुन स्पेस छ, भोकल फोल्ड अनि यो भोकल फोल्ड बीचको स्पेसलाई के भनिन्छ भनेर सोध्छ है त। भोकल फोल्ड बीचको स्पेसलाई के भन्ने त? के भन्ने होला? भोकल फोल्ड बीचको स्पेसलाई भन्ने रिमा ग्लोटाइटिस। ग्लोटिस भनेको ओपनिङ अफ रेस्पिरेटरी ट्र्याक्ट हो। भने ग्लोटिसको मतलब के हो त? हावा जाने बाटो। गल्लेटको मतलब के हो त? खाना जाने बाटो। यो कोसँग रिलेटेड हुनु पर्यो? विन्ड पाइपसँग। कोसँग रिलेटेड हुनु पर्यो? फुड पाइपसँग हो। त्यसैले यो भोकल कर्ड बीचको स्पेसलाई हामी के भन्छौँ त? रिमा ग्लोटाइटिस भन्छ। तिमीले ध्यान दिनुपर्ने कुरा के रहेछ त? रिमा ग्लोटाइटिस। यो रिमा ग्लोटाइटिसलाई मैले सर्टकटमा के लेखेँ? आरजी। यो के रहेछ? एरिटेनोइड कार्टिलेज पछाडिपट्टि दुईटा। यो के रहेछ? थाइरोइडको प्रोमिनेन्स। यहाँबाट के आयो? भोकल फोल्ड। यहाँबाट के आयो? भोकल फोल्ड।
यो दुईटा भोकल फोल्ड नजिक आउनुलाई के भन्नु एडक्सन, टाढा जानुलाई के भन्नु एब्डक्सन। यो दुईटा नजिक आउनु भनेको बन्द हुनु, बन्द हुनु भनेको के साउन्ड प्रोड्युस हुनु। अब ध्यान दिऊ है त, यो दुईटाको बीचमा त स्पेस छ बन्द नहुँदा, यो भोकल फोल्ड र यो भोकल फोल्ड बीचको स्पेसलाई के भन्छौ त रिमा ग्लोटाइडिस। दुईटा बीचको स्पेसलाई के भन्छौ त रिमा ग्लोटाइडिस। भने यो भोकल फोल्डको माथि भेस्टिबुलर फोल्ड हुन्छ व्हिच इज अल्सो कल्ड फल्स भोकल कर्ड है त। यसलाई चाहिँ के भन्ने फल्स भोकल कर्ड, जुन तिमीहरूले जान्न पर्दैन, मात्र के बुझ्ने साउन्ड प्रोडक्सन कसले गर्ने भोकल कर्डले। कुन भोकल कर्ड ट्रु भोकल कर्ड, त्यसको नाम के हो भोकल फोल्ड। दुईटा बीचको स्पेसलाई के भन्ने रिमा ग्लोटाइडिस। बुझिन्छ कुरा? इक्वेसन छ भने सोध्दा हुन्छ है त। विन्ड पाइप र फुड पाइपको डिफरेन्स के हो? विन्ड पाइप भनेको ट्र्याकिया जहाँबाट हावा जान्छ, विन्ड जान्छ। फुड पाइप भनेको इसोफेगस जहाँबाट भात जान्छ र अरू खानेकुराहरू जान्छ है त। बुझिन्छ? विन्ड पाइप भनेको के रहेछ? विन्ड पाइपको अर्को नाम के हो ट्र्याकिया, जुन अब हामी पढ्छौँ है त। फुड पाइप भनेको इसोफेगस, जुन तिमी कहाँ पढ्छौ डाइजेस्टिभ सिस्टममा। सरी, क्युनिफर्म कार्टिलेजलाई किन ल्यान्डमार्क अफ इमर्जेन्सी पाथवे भनिन्छ? क्युनिफर्म कार्टिलेज भनेको खासमा यो एर्टिनोइडको माथि कर्निकुलेट हुन्छ। कर्निकुलेटको माथि हुन्छ भन्दा पनि यो चाहिँ एकदमै सानो, सबैभन्दा सानो अनि यो इलास्टिक कार्टिलेज हो। यसलाई त्यस्तो नाम भन्न जरुरी चाहिँ छैन है। इमर्जेन्सी पाथवे भनेको चाहिँ खासमा चाहिँ कस्तो भने तिमीले अलिकति गलत बुझेछौ। क्रिकोइड कार्टिलेज भन्ने छ एउटा, त्यहाँ सबैभन्दा तल हेर, त्यहाँ हेर है क्रिकोइड हो, माथि कसले क्युनिफर्म लेख्यो है ल हेर। अब यता हेर त, यहाँनिर जुन यो क्रिकोइड कार्टिलेज छ हेर है, मैले यहाँ फोटोमा देखाइरहेको छु। यो क्रिकोइड कार्टिलेज मैले हरियोले देखायो, यो भन्दा हेर है त, यो त अगाडि त केही छैन तिम्रो, यो ल्यारिङ्स हो नि त। एपिग्लोटिस देखि क्रिकोइड सम्म के हो ल्यारिङ्स हो। भनेपछि यसको पछाडि त के छ ल्यारिङ्गो फेरिङ्स छ हो, के छ ल्यारिङ्गो फेरिङ्स छ। अनि ल्यारिङ्गो फेरिङ्सको मुनि त के हुनुपर्छ इसोफेगस हुनुपर्छ, अर्थात् ट्र्याकियाको ठिक पछाडि के छ इसोफेगस छ, ल्यारिङ्सको ठिक पछाडि के छ ल्यारिङ्गो फेरिङ्स, अनि ल्यारिङ्गो फेरिङ्समा के छ फुड छ, ल्यारिङ्समा के छ हावा छ। अब ध्यान दिऊ है त, कहिलेकाहीँ के हुन्छ भने इन्ट्युबेसन भन्ने हुन्छ कि तिमीले सास फेर्न, डिज्निया भनेको के हो? डिज्निया भनेको सास फेर्न गाह्रो हुने हो। कहिलेकाहीँको कन्डिसनमा सास फेर्न धेरै नै गाह्रो भएपछि मान्छेलाई एउटा ट्युब राख्छौँ हामीले, त्यसलाई हामी इमर्जेन्सी इन्ट्युबेसन भन्छौँ है त। त्यो इन्ट्युबेसन गर्ने बेलामा प्लस अनि यो क्रिकोइड कार्टिलेजलाई तिमीले थिच्दियौ भने, यो क्रिकोइड कार्टिलेजलाई थिच्दियौ भने तिम्रो यो इसोफेगस के हुन्छ बन्द हुन्छ के। क्रिकोइड कार्टिलेजलाई पछाडि धकालिदियो भने चाहिँ के हुन्छ इसोफेगस बन्द हुन्छ। अनि इसोफेगस बन्द भएपछि यहाँभित्र भएको खानेकुरा चाहिँ बाहिर आउन पाउँदैन के, नत्र फेरि खानेकुरा बाहिर आयो भने के हुन्छ यसरी ल्यारिङ्सबाट छिरेर लङ्सतिर गएर मान्छे मर्न सक्छ। यसलाई हामी एस्पिरेसन भन्छौँ। नाम जान्न जरुरी छैन, मात्र तिमीले के बुझ भने क्रिकोइड कार्टिलेजमा थिच्यो भने इसोफेगस बन्द हुन्छ, त्यसले यसलाई के भनेको इमर्जेन्सी ल्यान्डमार्क भन्छ कि। अनि क्रिकोइड कार्टिलेज ठ्याक्क थाहा पाउन पनि सजिलो हुन्छ, यो कम्प्लिट रिङ अफ कार्टिलेज हो है त। सर इसोफेगसको कुन कार्टिलेज भन्नुभयो? हजुर सर यो लेमिना बीचको एंगल हैन फिमेलमा किन बढी हुन्छ? त्यसको त कुनै लजिकै छैन, किन बढी हुन्छ नि, त्यो नेचुरली बढी नै हुन्छ। त्यसले गर्दाखेरि यो साउन्ड पिच सबै कुराहरुमा फरक पर्छ है। सर टरेट सिन्ड्रोमको भनिदिनु। अलि केटा मान्छेको स्वर अलि धोद्रो के को? टरेट सिन्ड्रोम। कुन सिन्ड्रोम? टरेट। त्यस्तो त तिमीहरुलाई चाहिदैन नि, त्यो एमबीबीएस को भन्दा नि एमडी लेभलको क्वेशन भयो। ओके सर। सिन्ड्रोम त कहाँ जान्नु पर्छ? अनि यो स्निजिङ चाहिँ किन हुन्छ सर? स्निजिङ कुन बेला हुन्छ? स्निजिङ र कफिङ भनेको चाहिँ ल म भनिदिन्छु सुन त। स्निजिङ र कफिङ भनेको चाहिँ एउटा रिफ्लेक्स हो है, जुन तिम्रो कन्ट्रोलमा त हुँदैन। कुनै पनि एलर्जी गराउने चीजहरु आयो भने तिम्रो रेस्पिरेटरी ट्र्याकलाई हामीले दुई भागमा डिभाइड गर्छौं के। ल्यारिङ्सबाट तलकोलाई हामी लोअर रेस्पिरेटरी ट्र्याक भन्छौं, अनि ल्यारिङ्स भन्दा माथिकोलाई हामी के भन्छौं त अप्पर रेस्पिरेटरी ट्र्याक। एल फर ल्यारिङ्स, एल फर लोअर है त, यसरी सम्झौँ है त। ल्यारिङ्स भन्दा तलको लोअर, माथिको अप्पर।
कुनै पनि एलर्जीहरू अथवा कुनै पनि चिज आयो अप्पर रेस्पिरेटरी ट्र्याक भने तिमीलाई हुने रिफ्लेक्सलाई भनिन्छ स्निजिङ है। अनि लोअर रेस्पिरेटरी ट्र्याक भन्दा तल आयो भने चाहिँ यसलाई हामी के भन्छौँ त कफिङ है। त्यसैले यो जस्ट रिफ्लेक्स हो जुन चाहिँ मेडुला अब्लङ्गेटाले कन्ट्रोल गरिरहेको हुन्छ है। त्यसैले यो रिफ्लेक्स हो तिम्रो कन्ट्रोलमा हुँदैन। कुनै पनि हाम्रो सेन्सिटिभ एरिया हुन्छ कि जस्तै मैले अहिले पछि पढाउँछु ट्र्याकिया दुई भागमा डिभाइड हुने एउटा पोइन्टलाई हामी करिना भन्छौँ CARINA र करिना भनेको सबैभन्दा एकदम सेन्सिटिभ एरिया अनि त्यहाँबाट चाहिँ कफिङ रिफ्लेक्स हुन्छ कि। अनि माथि ल्यारिङ्स भन्दा माथिबाट चाहिँ स्निजिङ रिफ्लेक्स हुन्छ है। त्यो चाहिँ रिफ्लेक्स हो सर। हजुर यो एलआर कार्टिलेज के हो सर? एलआर कार्टिलेज भनेको पनि नाकमै हुन्छ कि। नाकको सेप्टममा भएकोलाई चाहिँ हामी सेप्टल कार्टिलेज भन्छौँ। अनि सेप्टलबाट बाहिरतिर तिम्रो नाकको फोहराहरू छ नि, नाक फुल्छ नि दुईटा, यो चाहिँ एलआर नाजी भन्ने मसल हो। यो भन्दा अलिकति भित्र तिमी अलि माथितिर गयो भने त्यहाँ पनि कार्टिलेज पाइन्छ कि। त्यसलाई चाहिँ ल्याटरल कार्टिलेज र अलार कार्टिलेज भन्छौँ, जुन तिम्रो लेभलमा जान्न त्यति जरुरी छ जस्तो लाग्दैन मलाई है। नाककै कार्टिलेज हो। बाहिरबाट हेर्दाखेरि सेप्टल भनेको सेप्टममा भएको, त्योभन्दा बाहिर भएकोलाई एलआर कार्टिलेज र ल्याटरल कार्टिलेज भन्छ। अरू केही क्वेसन छ? हजुर हजुर मलाई एक्चुअली भोकल कर्ड भनेको भन्दिनु न, त्यो फल्स भोकल कर्ड र ट्रु भोकल कर्डमा अलिक कन्फ्युज भयो म। ए ल सुन है त है त भनिदिन्छु। हेर है त जस्तै मैले तिमीलाई के भने यो के हो थाइरोइड कार्टिलेज है। यहाँनिर पछाडिपट्टि के छ एपिग्लोटिस अनि यसरी कम्प्लिट रिङ के छ क्रिकोइड। क्रिकोइडको माथिपट्टि यहाँ के छ दुईटा एरिटेनोइड अनि यहाँनिर क्युनिफर्म कर्निकुलेट छन् हो। अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भने ल हेर है त पहिला यो बुझ। क्रिकोइड पनि मैले मेटाइदिएँ, एपिग्लोटिस पनि मेटाइदिएँ। अब बच्यो कुन कार्टिलेज भन त? यो थाइरोइड कार्टिलेज, यो थाइरोइड कार्टिलेज, यसको टुप्पो भयो। यसलाई हामीले के भन्यौँ एडम्स एप्पल। यो के भयो एडम्स एप्पल। यो यो अगाडिपट्टि छ टुप्पो, पछाडिपट्टि दुईटा के छ एरिटेनोइड कार्टिलेज सानो सानो दुईटा, एउटा राइट साइडमा एउटा लेफ्ट साइडमा। यहाँबाट एउटा लिगामेन्ट यसरी गएर यहाँ जोडिन्छ यो ल्यारिन्जियल प्रोमिनेन्समा। यसरी गएर जोडेको लिगामेन्टलाई हामी भन्छौँ भोकल लिगामेन्ट। भोकल लिगामेन्ट जसले के बनाउँछ भोकल फोल्ड बनाउँछ। यो भोकल फोल्ड यो दुईटा के भयो त भोकल फोल्ड। यो भोकल फोल्डलाई के भन्ने ट्रु भोकल कर्ड। यो दुईटा बिचको स्पेस यसलाई के भन्ने रिमाग्लोटाइटिस। अनि यो एरिटेनोइड भन्दा माथि क्युनिफर्म र कर्निकुलेट छ नि हो, त्यही एरिटेनोइड अलिकति तल भनेको यो भोकल फोल्ड भन्दा माथिपट्टि है, ठ्याक्क माथिपट्टि अर्को यस्तो फोल्ड हुन्छ क्या दुईटा सेम फोल्ड। यसलाई चाहिँ हामी के भन्छौँ भेस्टिबुलर फोल्ड भन्छौँ। यसलाई चाहिँ भेस्टिबुलर फोल्ड भनेको चाहिँ के हो त फल्स भोकल कर्ड है। दुईटा किसिमको भोकल कर्डको कुरा गर्ने क्या हामीले। ट्रुलाई के भन्ने भोकल फोल्ड भन्ने, यसले साउन्ड प्रोड्युस गर्छ। फल्सलाई के भन्ने भेस्टिबुलर फोल्ड, यसले साउन्ड प्रोड्युस गर्छ। साउन्ड प्रोड्युस कसले गर्छ भोकल फोल्डले। दुईटा एकअर्कामा नजिक आउने टाढा जाने भन्ने यहाँ के हुनसक्छ वेयर एन्ड टियर पनि हुनसक्छ। वेयर एन्ड टियर हुने भन्ने बित्तिकै यसमा कुन इपिथेलियम पाइयो नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। तिमीलाई एक्जाममा सोध्छ ल्यारिङ्समा कुन इपिथेलियम पाइन्छ भने स्युडोस्ट्राटिफाइड सिलिएटेड कोलमनार इपिथेलियम एक्सेप्ट भोकल कर्ड जसमा के पाइन्छ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम। यो भोकल कर्डले गर्दा नै ल्यारिङ्सलाई के भनेको भोइस बक्स भनेको है त भन्छ। भोकल फोल्ड भनेको के रहेछ त ट्रु भोकल कर्ड रहेछ। बुझ्यौ? सर आज यति नै गरौँ होला। आज यति नै गरौँ। थ्यांक यू। हुन्छ अब अर्को दिन हामी ट्र्याकियाबाट सुरु गर्छौँ है त। आज क्लास यहीँ सकिन्छ। तपाईहरुको यो क्लासको रुटिन चाहिँ हामीले प्रत्येक इभिनिङमा चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ रुटिन डेली हाले हुन्छ है। कुन सरको क्लास हुन्छ, के च्याप्टर पढाइ हुन्छ भनेर त्यसमा चाहिँ तपाईले रेगुलर डेली हेर्न सक्नुहुन्छ।
अनि अझै पनि कतिलाई थाहा छैन यो मिटिङ आइडी र पासवर्ड चाहिँ तपाईको वेबसाइटमा छ भनेर थाहा छैन र हामीले चाहिँ 7 देखि 12 जुनसम्म चाहिँ मिटिङ आइडी र पासवर्ड त्यहाँ राखेका छौं र अब 12 पछाडी चाहिँ त्यो चेन्ज हुन्छ है र अहिले भइरहेको क्लासको लाइभ भिडियो चाहिँ हामीले युट्युबमा पनि राख्दै छौं र हामीले 6-7 घण्टा पछि चाहिँ त्यो भिडियो डिलिट गर्छौं र अब फुर्सदको टाइममा त्यो पनि हेर्न सक्नुहुन्छ है र आजलाई क्लास चाहिँ यति गरौँ होला थ्यांक यू Hello everyone. A very good morning to all of you. कैसे हो आप सब? Okay, welcome in our Unacademy Let's Crack NEET UG. बच्चों देख रहे हो कि मेरे फेस में स्वेलिंग है, मैं जस्ट सो के उठी हूँ एंड आई एम नॉट फीलिंग वेल, बट मैंने आप लोगों से प्रॉमिस किया था कि मैं आपको क्वेश्चंस कराऊंगी ग्रेविटेशन के, इसलिए मैं आ गई हूँ यहाँ पे। तो फटाफट आप लोग भी तैयार हो जाओ और स्टार्ट करते हैं हम न्यूमेरिकल्स। सो आई कैन सी पीपल आर ज्वाइनिंग मी, तो फटाफट ज्वाइन करते रहो, ये लिंक शेयर करो अपने फ्रेंड्स के साथ, राइट? ना आई विल कंटिन्यू द क्लास, कोई नहीं, मैंने मेडिसिन ले ली है, सो इट्स ओके। हम लोग क्लास स्टार्ट करते हैं, कंटिन्यू करते हैं। फटाफट ये लिंक जो है वो शेयर कीजिए अपने फ्रेंड्स के साथ और फटाफट क्लास को और आगे बढ़ाते हैं। बट बिफोर दैट लेट मी इंट्रोड्यूस माई सेल्फ। सो जो बच्चे मुझे नहीं जानते हैं, जो लोग फर्स्ट टाइम क्लास ले रहे हैं, उन्हें मैं बता दूं यहाँ पे कि हम लोग प्रीवियस ईयर के क्वेश्चन पेपर डिस्कस कर चुके थे और फिर मैंने एक टेस्ट सीरीज चलाई थी जहां पे मैं चैप्टर वाइज मोस्ट एक्सपेक्टेड न्यूमेरिकल्स डिस्कस करती हूँ। तो रोटेशन तक के न्यूमेरिकल डिस्कस करने के बाद अब हम स्टार्ट कर रहे हैं ग्रेविटेशन के, ठीक है? ओके, सो दिस इज निवेदिता गुप्ता। मैं पिछले 7 सालों से इंजीनियरिंग और मेडिकल एंट्रेंस के लिए टीच कर रही हूँ और अब मैं अनअकैडमी के थ्रू आप लोगों को फिजिक्स नीट के लिए पढ़ाने आई हूँ, right? And why Unacademy? Because Unacademy is India's largest online earning platform. यहाँ पे इंडिया के टॉप फैकल्टीज कनेक्टेड है और वो सारे फैकल्टीज कनेक्ट होके आप लोगों को पढ़ाने के लिए आए हैं और नीट में आपका सिलेक्शन कराने की पूरी कोशिश करेंगे। पूरी मेहनत के साथ वो फैकल्टीज जुड़े हुए हैं, इंक्लूडिंग मी। अब आपको भी जुड़ना है, राइट? ओके, आकांक्षा फर्स्ट टाइम इन माय क्लास, वेलकम बेटा। आते जाओ सबके सब और अपने फ्रेंड्स को बुलाओ जल्दी से, फटाफट से। हाँ जी, सो यहाँ पे मैं एक और चीज बता दूं कि अगर आप भी अनअकैडमी से जुड़ना चाहते हैं, अनअकैडमी के प्लस सब्सक्रिप्शन को लेना चाहते हैं, तो उसके कुछ बेनिफिट्स भी हैं जिसकी वजह से आपको उससे जुड़ना चाहिए। पहली चीज, आप सारी फैकल्टीज की जो इंडिया के टॉप फैकल्टीज हैं उनकी क्लास ले सकते हो, लाइव क्लास। लाइव क्लास आप फ्री में भी लेते हो, उसमें भी सिलेबस कंप्लीट कराया जाता है। दैट क्लासेस आर आल्सो वेरी बेनिफिशियल। बट अगर आप सब्सक्रिप्शन के थ्रू आते हो तो बच्चा पेड सब्सक्रिप्शन है, वहाँ पे फैकल्टी से इंटरेक्शन ज्यादा होता है, हम आपके डाउट जो है वो ज्यादा डिस्कस कर पाते हैं, थोड़े सीरियस एस्पिरेंट ज्यादा होते हैं, तो आपको पढ़ने में भी मजा आता है, राइट? फर्स्ट थे। दूसरी चीज, वहाँ पे स्ट्रक्चर कोर्सेस है, ये नहीं कि कुछ भी चल रहा है, राइट? पहले से प्लानिंग के साथ फैकल्टीज अपने अपने कोर्सेस लॉन्च करते हैं और उनको A to Z कंप्लीट करते हैं। अनलिमिटेड एक्सेस है, यू कैन ज्वाइन अनअकैडमी एनी टाइम 24/7, जब मन करे आप ज्वाइन कर सकते हो। लाइव क्लास अगर छूट जाए तो आप रिकॉर्डिंग के थ्रू कनेक्टेड हो सकते हो। साथ ही साथ दिस इज द मोस्ट इंपॉर्टेंट पॉइंट जो मुझे पर्सनली बहुत पसंद है कि अगर आप पेड सब्सक्रिप्शन से आते हो तो वहां पे आपको मिलेंगे टेस्ट सीरीज और वीकेंड में, लाइक मैं आपसे हर वीकेंड में एक टेस्ट लूंगी और हर 15 दिन में महा क्विज लूंगी। साथ ही साथ आपका 720 मार्क्स का एक टेस्ट अनअकैडमी हर वीकेंड मिलेगा, जिससे आपको सेल्फ एनालिसिस होता रहेगा।
तो दीज आर सम पॉइंट्स जिसकी वजह से अगर आप पेड सब्सक्रिप्शन लेते हो तो आपको ज्यादा बेनिफिशियल है। बीच बीच में हम आपको मोटिवेशन लेक्चर देते हैं, स्ट्रैटेजीज बताते हैं कैसे पढ़ना है कैसे नहीं पढ़ना है, क्योंकि पिछले लंबे समय से पढ़ाते पढ़ाते हमें आइडिया लग चुका है कि कैसे पढ़ना चाहिए। शायद अपने स्टूडेंट टाइम पे हमें भी आइडिया नहीं था, राइट, बट इस टाइम तक आते आते हमें पता चल चुका होता है कि भाई हमने अपने टाइम पे क्या गलती करी है, या हर साल बच्चे क्या गलती करते हैं, या जिस बच्चे का सिलेक्शन हुआ है उसने ऐसा क्या किया है, कौन सी स्ट्रैटेजी फॉलो की है। तो इन सारी चीजों को अगर मैं कंबाइन करूं तो मैं और सारी फैकल्टीज मिलके आपको इन सब का आइडिया देते रहते हैं, तो वो आपके लिए बहुत बेनिफिशियल होता है। ज्वाइन करने के लिए आपको अपने फोन पे अनअकैडमी लर्निंग ऐप इंस्टॉल करना है और वहां पे गेट सब्सक्रिप्शन में जाके क्लिक करना है। दीज आर द ऑप्शंस, आप इसमें से कोई भी सब्सक्रिप्शन चूज कर सकते हो। आई वुड सजेस्ट फॉर 1 मंथ और 2 मंथ, क्योंकि नीट की प्रिपरेशन के लिए मिनिमम 1 साल की जरूरत होती है बेटा, राइट। 1 साल फुल डेडिकेशन के साथ जब आप पढ़ोगे तब जाके आपका सिलेक्शन होगा। चलिए अगर इसमें हम बात करें इसके अमाउंट की, तो 1 ईयर सब्सक्रिप्शन है 30,000 रुपीज का एंड 2 ईयर सब्सक्रिप्शन है 36,000 रुपीज का। इफ यू यूज द कोड NG10 then you will get 10% discount, that is 27,000 rupees for 1 year and 32,400 rupees for 2 year। 32,400 रुपए में आप 40+ इंडिया टॉप एजुकेटर्स के साथ कनेक्टेड होके पूरे 2 साल पढ़ सकते हो, टेस्ट सीरीज को एंजॉय कर सकते हो, उनके नोट्स एंजॉय कर सकते हो। अगर आप NG10 कोड यूज करोगे तो मैं आपको पर्सनली अपने नोट्स कुरियर कराऊंगी, राइट। ये सारे पॉइंट्स हैं, इनको देख लीजिएगा और अब फटाफट बढ़ते हैं हम न्यूमेरिकल की तरफ, राइट। आ जाओ बच्चों, फटाफट देख लूं जरा यहाँ पे भी। चलिए सबसे पहले पहला क्वेश्चन आता है, एनर्जी रिक्वायर्ड इन मूविंग अ बॉडी ऑफ मास m फ्रॉम अ डिस्टेंस 2r टू 4r। यानी कि हमें एक मास को जो कि 2r डिस्टेंस पे है उसे 4r डिस्टेंस पे ले जाना है, उसके लिए कितना वर्क डन करना पड़ेगा या कितनी एनर्जी देनी पड़ेगी। दिस इज द क्वेश्चन, आई एम स्टार्टिंग द पोल। फटाफट आंसर दीजिए क्या होगा इसका। जल्दी से आंसर कीजिए। वेरी गुड मुस्कान। लेट्स सी कैसे सॉल्व करेंगे बेटा। यहाँ पे जब भी हम बात करते हैं ग्रेविटेशन की, तो उसमें सबसे ज्यादा इंपॉर्टेंट बात यह है कि ग्रेविटेशन फोर्स इज अ कंजर्वेटिव फोर्स, और जब कंजर्वेटिव फोर्स की बात आती है तो वहां पे एनर्जी कंजर्व रहती है, टोटल मैकेनिकल एनर्जी। ये चीज थोड़ा याद रखना, क्योंकि इस चीज को यूज करके हम पूरा चैप्टर सॉल्व करेंगे। चलिए अभी हम आते हैं इस क्वेश्चन पे। इस क्वेश्चन में आपको दिख रहा है कि डिस्टेंस 2r से 4r पे लेके जानी है। जब वो यहां से 2r डिस्टेंस के ऑर्बिट पे था तो उसके पास पोटेंशियल एनर्जी कितनी थी? उसके पास पोटेंशियल एनर्जी थी -gmm/2r। पार्टिकल रेस्ट पे था, राइट। इसका मतलब काइनेटिक एनर्जी 0 थी, तो ये इसकी टोटल एनर्जी थी। अब हमें इसे लेके जाना है कहां पर? 4r पे। 4r पे जब लेके जाएंगे तो इसके पास फाइनल एनर्जी कितनी आ जाएगी? -gmm/4r, क्योंकि स्मॉल r की वैल्यू कितनी हो गई बेटा? 4r हो गई। ठीक है, तो अब आपको बताना है कि इसमें कितनी एनर्जी देनी पड़ेगी। इसके पास इतनी एनर्जी है और इसको रिक्वायर्ड इतनी एनर्जी है, दैट्स मीन हमें फाइनल एनर्जी में से इनिशियल एनर्जी क्या करनी है? माइनस। तो इसको हमें एक्स्ट्रा कितनी एनर्जी देनी है? uf माइनस ऑफ u इनिशियल, दैट इज -gmm/4r माइनस ऑफ माइनस, दैट इज +gmm/2r। इसको सॉल्व करेंगे तो कितना आ जाएगा? gmm/4r। इसका मतलब जब हम इसको इतनी और एनर्जी देंगे तब उसके पास इतनी एनर्जी हो पाएगी कि वो सेकेंड वाले ऑर्बिट में इजिली मूव कर सके। इज इट क्लियर? सो आंसर विल बी फर्स्ट, आई मीन फोर्थ।
बेटा हमें हमेशा ही डिस्टेंस सेंटर से लेनी है, जब तक क्वेश्चन में कुछ स्पेसिफाई ना किया हो, स्पेशली कुछ मेंशन ना किया हो, आपको डिस्टेंस सेंटर ऑफ द अर्थ से ही लेनी है, कुछ भी हो जाए, राइट। नेक्स्ट क्वेश्चन है सपोज द ग्रेविटेशनल फोर्स। एक और चीज मैं यहाँ पे बताना चाहूंगी, जिस भी बच्चे ने ग्रेविटेशन चैप्टर की थ्योरी नहीं पढ़ी है, मैंने अपना 1 शॉर्ट वीडियो यूट्यूब पे डाला हुआ है, आप सर्च कर लीजिएगा। एक पूरे वीडियो में पूरा ग्रेविटेशन डिस्कस है 2 से सवा 2 घंटे में, राइट। तो उसको एक बार देख लोगे तो अगर आपने पढ़ा है तो भी आपको रिवाइज हो जाएगा, और नहीं भी पढ़ा है तो आपको इतना समझ में आ जाएगा कि न्यूमेरिकल सारे होते चले जाएंगे, ठीक। चलिए यहाँ पे क्वेश्चन में मेंशन है कि एक ग्रेविटेशनल फोर्स जो है वो nth पावर ऑफ डिस्टेंस के इनवर्सली प्रोपोर्शनल है। इस टाइम पीरियड ऑफ रिवॉल्यूशन उस प्लेनेट का कितना होगा। ऑप्शंस मैं आपको दे देती हूं, ये लीजिए, फटाफट सॉल्व कीजिए। श्रुतिका क्वेश्चंस धीरे धीरे आगे बढ़ेंगे, इजी, मीडियम, डिफिकल्ट, राइट। फटाफट आंसर कीजिए। वेरी गुड मुस्कान। अगेन लेट्स सी क्या दिया है बच्चा क्वेश्चन में। क्वेश्चन में दिया है कि जो ये ग्रेविटेशनल फोर्स है ये प्रोपोर्शनल है r की पावर n के इनवर्सली प्रोपोर्शनल है। दिस इज गिवन इन द क्वेश्चन, और आपको बताना है टाइम पीरियड। एज वी नो स्पीड इज इक्वल टू डिस्टेंस अपॉन टाइम, और प्लेनेट जो है हमारा सर्कुलर पाथ में जा रहा है, तो डिस्टेंस कितनी चलेगा 2πr इफ r इज द रेडियस ऑफ द ऑर्बिट। क्लियर। तो हमारे जो टाइम पीरियड आएगा वो आएगा 2πr अपॉन v, और हमें जो रिलेशन बताना है वो r के प्रोपोर्शनल बताना है। तो t एक तो r के प्रोपोर्शनल डायरेक्टली है। अब v की डिपेंडेंसी हम यहाँ से देखेंगे कि v किस तरह से डिपेंड कर रहा है इस पे। तो v के लिए हम वापस यहाँ पर आते हैं। फोर्स जो है r⁻n के इनवर्सली प्रोपोर्शनल है। अगर हम इसे इक्वल करना चाहें देन वी कैन से दैट f इज इक्वल टू k अपॉन r⁻n। कोई प्रॉब्लम नहीं ना। अच्छा, अगर ये जो फोर्स है दिस इज द ओनली फोर्स विच इज एक्टिंग ऑन द प्लैनेट, और जो फोर्स उस पर रिजल्टेंट होता है वो सेंट्रीपिटल फोर्स के बराबर होना चाहिए, तभी वो क्या होगा, सर्कुलर मोशन कर पाएगा। दैट्स मीन दिस फोर्स शुड बी इक्वल टू सेंट्रीपिटल फोर्स, दैट इज mv²/r इज इक्वल टू k अपॉन r⁻n। बच्चा m कांस्टेंट है, k कांस्टेंट है, तो यहाँ पे हम लिख सकते हैं v² इज प्रोपोर्शनल टू 1 अपॉन r⁻n-1, क्योंकि ये वाला r जो है इसको सॉल्व करेंगे r की पावर n से, तो r की पावर n-1 आ जाएगा। दैट इज v इज प्रोपोर्शनल टू r⁻⁻ -(n-1) यानी 1 - n डिवाइडेड बाई 2। ये समझ में आ गया हमें। v का क्या डिपेंडेंसी है समझ में आ गई। अब इसको और आगे कंटिन्यू कर लेते हैं। एक सेकेंड। हाँ, तो v की डिपेंडेंसी आई, v इज प्रोपोर्शनल टू r⁻1 - n/2, और टाइम पीरियड हमें पता है कितना है 2πr अपॉन v। निकालनी हमें टाइम पीरियड की डिपेंडेंसी है, तो ये हो जाएगा 2πr, और v किसके प्रोपोर्शनल है, इसके। तो हम लिख सकते हैं v इज इक्वल टू k डैश r⁻1 - n/2। ये वैल्यू बच्चा हम यहाँ पुट करेंगे k डैश r⁻1 - n/2। दीज ऑल आर कांस्टेंट, दैट इज t इज प्रोपोर्शनल टू r की पावर 1 माइनस ऑफ 1 - n/2। होपफुली आप सबको पता है ये क्या किया मैंने, नीचे वाली वैल्यू ऊपर पहुंचाई तो पावर नेगेटिव के साथ हो गई। तो t इज प्रोपोर्शनल टू r⁻2 - 1 प्लस n/2, दैट इज t इज प्रोपोर्शनल टू r⁻1 प्लस n/2, राइट। तो दिस इज द प्रोपोर्शनैलिटी ऑफ टाइम विद r। कौन सा ऑप्शन है, सेकेंड है कि फर्स्ट है, इट इज फर्स्ट। कौन सा ऑप्शन करेक्ट होगा, फर्स्ट। गायत्री जस्ट सेलेक्ट द राइट आंसर। बेटा राइट आंसर कहां से निकालोगे, सपने में आएगा कि ये राइट आंसर है। व्हेन यू कैलकुलेट इट तभी आपके पास राइट आंसर आएगा ना, और ये कैलकुलेशन आपको रफ में करनी है। आप आंसर याद करके तो जाओगे नहीं, बायो तो पढ़ नहीं रहे हम।
या ऑर्गेनिक केमिस्ट्री तो पढ़ नहीं रहे, इनऑर्गेनिक केमिस्ट्री तो पढ़ नहीं रहे, यू हैव टू कैलकुलेट द आंसर। आइए नेक्स्ट क्वेश्चन। A body is projected vertically upward from the surface of the earth with velocity equal to the half of the escape velocity। escape velocity के just half से हमने उसे ऊपर की तरफ भेजा, ठीक है। If r is the radius of earth, तो आपको फाइंड आउट करना है मैक्सिमम किस हाइट तक वो ऊपर जाएगा, और क्वेश्चन में मेंशन किया गया है कि ये हाइट आपको कहां से बतानी है, फ्रॉम द सरफेस ऑफ द अर्थ। मैंने अभी बताया था जब तक क्वेश्चन में कुछ भी मेंशन ना हो आप उसकी हाइट सेंटर ऑफ द अर्थ से बताएंगे, बट इसमें क्वेश्चन में ही मेंशन कर दिया गया है कि आपको अर्थ से सरफेस से हाइट बताना है, इसलिए यहाँ पे ये चीज आपको ध्यान रखनी है। फटाफट इसका आंसर बताइए। आई एम गिविंग यू अ पोल। देखो कुछ बच्चे अभी भी ज्वाइन कर रहे हैं। वरुण कुमार, वेरी गुड मॉर्निंग बेटा। वेरी गुड वैष्णवी। जो बच्चे इतनी फटाफट आंसर करते हैं बड़े प्यारे हो जाते हैं मेरे लिए। देखिए इस क्वेश्चन में क्या है, ये आपकी अर्थ है, ये अर्थ की रेडियस है, और मान लो यहां से हमने किसी बॉडी को फेंका और वो h हाइट तक गया, तो ये यहां से यहां तक की टोटल हाइट कितनी हो गई, r प्लस h। यानी कि जब पार्टिकल फर्स्ट पोजीशन पे था उस वक्त उसकी r कितनी थी, कैपिटल R के बराबर। जब पार्टिकल सेकेंड पोजीशन पे था उस वक्त r की वैल्यू कितनी थी, r प्लस h के बराबर, क्योंकि हम डिस्टेंस सिर्फ कहां से लेते हैं, सेंटर ऑफ द अर्थ से लेते हैं। बच्चा अब इस क्वेश्चन में लिखा हुआ है आपको सरफेस ऑफ द अर्थ से हाइट बतानी है, मतलब आपको आंसर में h की वैल्यू क्या होगी ये बताना है, राइट। चलिए सॉल्व करते हैं। मैंने इनिशियली आपको बोला था एनर्जी कंजर्वेशन से पूरा चैप्टर सॉल्व हो जाएगा। तो यहाँ पे हमने सबसे पहले फर्स्ट पॉइंट की बात करी। फर्स्ट पॉइंट पे इसके पास टोटल कितनी एनर्जी होगी, इसके पास एक तो पोटेंशियल एनर्जी होगी, दूसरी काइनेटिक एनर्जी होगी, राइट। पोटेंशियल एनर्जी फर्स्ट पॉइंट पे कितनी होगी, -GMM/R1 दैट इज कैपिटल R, राइट। काइनेटिक एनर्जी कितनी होगी, हाफ mv², हाफ mv², और v कितना है, एस्केप वेलोसिटी का जस्ट हाफ, तो v²/4 हो जाएगा, राइट। सो इट विल बी इक्वल टू -GMM/R प्लस 1/2 m1/4, और एस्केप वेलोसिटी की वैल्यू क्या होती है, 2gm/r, यही होती है ना। तो 2gm/r का अंडर रूट का स्क्वायर करेंगे तो ये वैल्यू आ जाएगी। दिस 2 एंड दिस 2 विल बी कैंसल्ड आउट, तो ये वैल्यू हो गई -GMM/r, और ये वैल्यू हो गई प्लस GMM/4r। सॉल्व कीजिए बेटा सक्षम रुकिए एक सेकेंड। इसको सॉल्व करेंगे तो क्या आएगा, -3/4 GMM/r, राइट। बच्चा ये हमारी वैल्यू आई -3/4, ये हमारी वैल्यू आई फर्स्ट पॉइंट पे। फर्स्ट पॉइंट पे टोटल एनर्जी ये है। अब हमें निकालनी है सेकेंड पॉइंट पे, राइट। अगर सेकेंड पॉइंट इसकी हाईएस्ट हाइट है, मतलब वहां पे उसकी वेलोसिटी 0 हो गई, काइनेटिक एनर्जी 0 हो गई, यानी सेकेंड पॉइंट पे सिर्फ और सिर्फ क्या होगी, पोटेंशियल एनर्जी दैट इज -GMM, और वो हाइट कितनी है, R प्लस H। दिस इज इक्वेशन सेकेंड। दोनों ही पॉइंट पे, वो फर्स्ट पॉइंट हो या सेकेंड पॉइंट, दोनों ही पॉइंट पे आप देखो तो टोटल एनर्जी सेम होगी। दोनों को कर दिया कंपेयर, तो GMM/R प्लस H किसके बराबर होगा, -3/4 GMM/R। ये GMM कैंसिल आउट हो गया, माइनस कैंसिल आउट हो गया, दैट इज 4R इज इक्वल टू 3R प्लस 3H। R इज इक्वल टू 3H, H इज इक्वल टू R/3। दिस इज द मैक्सिमम हाइट एट विच द बॉडी विल गो, राइट। इस मैक्सिमम हाइट तक ही बॉडी जाएगी। सॉल्व करने के लिए टाइम दूं, ओके, मैं थोड़ा पोल टाइम बढ़ा दूंगी। सबको क्लियर है? नेक्स्ट आते हैं नेक्स्ट क्वेश्चन पे। क्वेश्चन नंबर 4।
एक रॉकेट को लॉन्च किया है वर्टिकल फ्रॉम द सरफेस ऑफ द अर्थ, सरफेस ऑफ अर्थ से जिसकी रेडियस r गिवन है, v स्पीड से रॉकेट को लॉन्च किया है, मैक्सिमम हाइट अटेंड बाय द रॉकेट बतानी है। सेम कंसेप्ट जैसा अभी हमने क्वेश्चन किया था उसी पे क्वेश्चन है, फटाफट आंसर बताइए। एंड इवन मैंने पोल टाइम भी आपका बढ़ा दिया है, 1 मिनट का टाइम दिया है मैंने आपको। सॉल्व कीजिए फटाफट। पूरा चैप्टर ही इजी है बच्चा, ग्रेविटेशन पूरा इजी चैप्टर है, इवन फिजिक्स इजी है अगर समझ में आ गई तो। आयुष मेहता वेरी गुड, बट बेटा सिर्फ 34% बच्चों ने करेक्ट आंसर किया है, सो इट्स नॉट इजी पीजी लेमन स्क्वीजी, राइट। चलिए देखते हैं, यहाँ पे आपने रॉकेट लॉन्च किया किस स्पीड से, v स्पीड से, और आपको वो मैक्सिमम हाइट बतानी है। मैं थोड़ा नेक्स्ट पेज पे आपको सॉल्व करके दिखाती हूँ। तो जब ये पार्टिकल यहाँ पे था, इसे स्पीड क्या दी, v, तो इस फर्स्ट पॉइंट पे जो कि r रेडियस पर है, टोटल एनर्जी कितनी होगी, इस पॉइंट पे टोटल एनर्जी होगी हाफ mv² माइनस ऑफ gmm/r, राइट। जब वो सेकेंड पॉइंट पे पहुंचा, सेकेंड पॉइंट मान लो कितनी हाइट पे है, h हाइट पे, तो टोटल डिस्टेंस कितनी हो गई, टोटल r की वैल्यू आ गई r प्लस h, तो सेकेंड पॉइंट पे इसके पास जो टोटल एनर्जी होगी वो होगी माइनस gmm/r प्लस h, और बेटा काइनेटिक एनर्जी कितनी होगी, 0, बिकॉज इट इज अ मैक्सिमम हाइट। इन दोनों ही पॉइंट्स को हम क्या कर देंगे, इक्वेट कर देंगे। एज वी नो द टोटल एनर्जी इज कंजर्व्ड बिकॉज इट इज अ कंजर्वेटिव फोर्सेस। इक्वल करेंगे तो क्या आएगा, हाफ mv² माइनस gmm/r इज इक्वल टू माइनस gmm/r प्लस h, राइट। इसको अगर आप सॉल्व करोगे तो यहां पे आएगा हाफ mv² इज इक्वल टू gmm/r माइनस gmm/r प्लस h। सॉल्व करके देखिएगा, आपकी वैल्यू आ जाएगी m